The Secrets of Life with Subhas Agam. हरे कृष्ण सम्पूर्ण दर्शकवृन्दहरूलाई द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्कमा स्वागत गर्न चाहन्छु। आजको यो विशेष अङ्कमा हजुरहरूलाई स्वागत छ। आजको अङ्कमा हामी भगवान कृष्णको जन्म दिनलाई विशेष तरिकाले मार्क गर्नको लागि संवाद गर्दैछौँ। आजको संवादमा फेरि पनि हाम्रो सान्निध्यतामा हुनुहुन्छ प्रभुजी वल्लभ चैतन्य प्रभुजी। उहाँले भगवान कृष्णको बारेमा र जन्मको बारेमा विविध आयामहरूलाई लिएर व्याख्यान दिनुहुनेछ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ। हरे कृष्ण। हरे कृष्ण प्रभुजी। सन्चै हुनुहुन्छ? हजुर। यो बिचमा हामीले अघिल्लो अङ्कको जुन संवाद रिसेन्टली गरिसकेपछि धेरै नै पोजिटिभ रेस्पोन्स त आयो नै। हजुरलाई पनि पर्सनली मेसेजहरू आयो आएन, हामीलाई चाहिँ धेरैले चाहिँ उहाँलाई चाहिँ फेरि बार बोलाइरहनु पर्यो भन्ने खालको चाहिँ दर्शकहरूको चाहना रह्यो हैन। तसर्थ हजुरलाई शुभकामना पनि धेरैले मन पराउनु भयो, किनभने हामीले 1 वर्ष अगाडि गरेको अङ्क अलिकति समय भइसकेको कारणले त्यो बिचमा लामो ग्याप भएको थियो। तसर्थ धेरै हजुरको ज्ञानका ती पुष्पहरू धेरैलाई मन परिरहेको छ। त्यो सुवासले धेरैलाई छोएको छ। फेरि पनि हजुरले यहाँसम्म दुःख गरेर आइदिनु भयो, धेरै आभारी छु। थ्याङ्क यू भेरी मच। हजुर, एकदम अब यहाँको माया, यहाँको प्रेम, साथै भगवान श्रीकृष्णको बारेमा बोल्न पाउनु यो त्यसै कसैलाई पनि प्राप्त हुँदैन हो। यसलाई म भगवती इच्छा नै लिन्छु। वन्डरफुल। अब भगवान कृष्णको जन्माष्टमी हामी मनाइरहेका छौँ। कृष्ण जन्मको यो अष्टमी जुन छ, बडा रोचक कुरा के छ भने भगवान कृष्ण नवमीमा जन्मिदिनु भयो र कृष्ण चाहिँ अष्टमीमा जन्मदिन लिनुभयो। त्यो कृष्ण तत्त्व, कृष्णको स्वरूप चाहिँ अष्टमीमा जन्मिनुमा पनि विशेष केही छ भन्ने मैले सुनेको। कृष्ण जन्माष्टमी अष्टमीमा नै जन्मिनुपर्ने यो कस्तो संयोग हो? यो जन्मलाई लिएर यो त्यही दिनमा जन्मिने किन पर्या होला? के हो यो? कस्तो लाग्छ हजुरलाई? वास्तवमा भन्ने हो भने भगवानको जन्म हुँदैन। पहिलो कुरा त यहाँबाट बुझ्नु पर्यो। ब्रह्माजीको एक दिनमा हजुर 1000वटा चतुर्युग हुन्छ, 14वटा मनमन्त्र हुन्छ। हजुर। प्रत्येक चतुर्युगको द्वापरको अन्त्यमा श्री कृष्ण आउनुहुन्छ भने एउटा चाहिँ नि जुन कृष्ण आउने छ यो चाहिँ नि स्वयं गोलोकी कृष्ण आउनुहुन्छ 7औं मनमन्तरको 28औं चतुर्युगको द्वापरको अन्त्यमा। भन्नुको मतलब ब्रह्माजीको एक दिनमा एक पटक मात्रै स्वयं कृष्ण आउनुहुन्छ, जो गोलोकी कृष्ण भने अन्य बेलामा पनि कृष्ण आउँछन्, तर उहाँहरू चाहिँ नि विष्णुका स्वरूप कृष्ण आउनुभएको। क्षीरोदकशायी विष्णु, क्षीर सागरमा जो बस्नुहुन्छ। हजुर। कारणोदकशायी विष्णु, गर्भोदकशायी विष्णु र क्षीरोदकशायी विष्णु, यी 3 विष्णुहरू जसलाई हामी परमात्मा भन्छौँ, भगवान श्री कृष्ण जो परमदेव हुनुहुन्छ, जो गोलोकी हुनुहुन्छ, गोलोकमा वास गर्नुहुन्छ, उहाँको पुरुष अवतार हुनुहुन्छ। कारणोदकशायी विष्णुको रोमबाट अनन्त ब्रह्माण्डहरू प्रकट हुन्छन्। यस एक निश्व शीत काल मथावलम्ब्यम जीवन्ति लोम बिलजा जगदण्ड नाथाः विष्णुर्महान् स इहास्य कला विशेषो गोविन्दम आदिपुरुषम तमहम भजामि भनेर ब्रह्म संहितामा ब्रह्माजीले 5औं अध्यायको यो 48औं श्लोकमा भन्नुहुन्छ। यसमा यस एक शीर्ष यो जुन महाविष्णु भनेर भन्नुभयो, जसलाई हामी कारणोदकशायी विष्णु पनि भन्छौँ,
उहाँको रोम रोमबाट अनेकौं ब्रह्माण्ड प्रकट हुन्छ अरे। भने यो त उहाँको परमदेव श्री कृष्णको चाहिँ नि यस्य कला विशेष एउटा कला मात्रै हो रे। अनि जुन कारणोदकशाय विष्णुबाट अनेकौं ब्रह्माण्ड प्रकट हुन्छ, प्रत्येक ब्रह्माण्डभित्र स्वयं कारणोदकशाय विष्णु आफै प्रवेश गर्नुहुन्छ प्रत्येक भित्र, जसलाई गर्भोदकशाय विष्णु भनिन्छ। गर्भोदक सागरमा उहाँ बस्नुहुन्छ। यसरी प्रत्येक ब्रह्माण्डमा एउटा एउटा गर्भोदकशाय विष्णु। हाम्रो ब्रह्माण्डको कुरा लिने हो भने हाम्रो गर्भोदकशाय विष्णुको त्यसपछि नाभिबाट कमलको फूल निक्लियो भनेर जुन भनिन्छ, त्यसको डाँठमा त्यो कमलको जुन बखान गरियो, त्यसको टुप्पोमा जुन सत्यलोक भनेर भनियो, जहाँ ब्रह्माजी आउनुभयो, जसलाई तपको आवाज सुन्नुभयो, उहाँले तपस्या गर्नुभयो, अनि उहाँलाई जुन सृष्टि गर्नको लागि भनियो, उहाँ ब्रह्माजीले त्यो डाँठमा 14वटा भुवनको सृष्टि गर्नुहुन्छ। भूर्लोक, भूवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक र सत्यलोक, यी उपल्ला लोक। अनि अतला, बितला, सुतला, तरातला, रसातला, महातल र पाताल, यी तल्लो लोक। त्यो डाँठमा उहाँले गर्नुहुन्छ। भूर्लोक भनेको हाम्रो यो, त्यसभित्र हाम्रो यो पृथ्वीलोक पर्दछ, मृत्युलोक पर्दछ। अब यी गर्भोदकशाय विष्णु पनि प्रत्येक जीवात्माको र प्रत्येक कण कणमा गएर उहाँ जानुहुन्छ। यसलाई क्षीरोदकशाय विष्णु भनिन्छ। उहाँ चाहिँ नि क्षीर सागर, दुधको सागरमा बस्नुहुन्छ। र यो ब्रह्माजीको प्रत्येक ब्रह्माण्डमा कति होलान्, तर हाम्रो ब्रह्माण्डमा चाहिँ नि 4,32,000 वर्षको यो कलियुग हुन्छ। 8,64,000 वर्षको त्रेतायुग हुन्छ। माफ गर्नु होला, द्वापर युग हुन्छ। 12,96,000 वर्षको त्रेतायुग हुन्छ र 17,28,000 वर्षको सत्ययुग हुन्छ। यसरी सत्य, त्रेता, द्वापर र कली, यो 4वटालाई चतुर्युग भनिन्छ, जसको कुल 40,20,000 वर्षको हुन्छ यो। अब यो सत्य, त्रेता, द्वापर, कली जब 1000 चोटि घुम्दछ, त्यसलाई ब्रह्माजीको एक दिन भनिन्छ। हजुर। त्यसको ठ्याक्कै बीचमा जुन कृष्ण आउनुहुन्छ, उहाँ कृष्ण चाहिँ नि स्वयं गोलोकी कृष्ण आफै आउनुहुन्छ प्रत्येक ब्रह्माण्डमा ब्रह्माजीको मध्याह्नमा। भने अन्य समयमा आउने जति पनि कृष्णहरू छन्, उहाँहरू चाहिँ नि यी क्षीरोदकशाय विष्णुको अंश हुनुहुन्छ। तसर्थ हाम्रो यहाँ एउटा शास्त्रमा कृष्ण विष्णुको अवतार भनिन्छ, त्यो पनि सत्य हो। अनि हामी फेरि भन्छौँ कृष्ण परमदेव हुनुहुन्छ, त्यो पनि सत्य हो। हामीले कसलाई इङ्गित गरेर भन्यौँ भने जो ब्रह्माजीको प्रत्येक दिन प्रत्येक ब्रह्माण्डमा बस एकपटक आउनुहुन्छ, त्यो कृष्णलाई हामीले इङ्गित गरेर भन्दा कृष्णै परमदेव भयो। भने अन्य मनवन्तरमा, अन्य चाहिँ नि चतुर्युगमा जुन श्री कृष्ण आउनुहुन्छ, यसलाई इङ्गित गरेर भन्दाखेरि चाहिँ क्षीरोदकशाय विष्णुको अर्थात् विष्णुको साधारण शब्दमा अवतार श्री कृष्ण आउनुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने आजभन्दा 5000 वर्षपछि जो भगवान कृष्ण आउनुभएको थियो, उहाँ कुन चाहिँ हो त? यो चाहिँ नि गजबको कुरा छ। श्री विष्णु आज्ञाय प्रवर्तमानस्य ब्रह्माणाम द्वितीय परार्धे भन्छ नि हामीले। अहिले ब्रह्माजीको दोस्रो परार्ध चलिरहेछ अरे। श्री श्वेत वराह कल्पे, अहिले श्वेत वराह कल्प चलिरहेको छ अरे। वैवस्तव मनवन्तर, अहिलेको मनवन्तर भनेको यो 7औं मनवन्तर, वैवस्तव मनवन्तर अष्टाविंशतमे कलियुग कली प्रथम चरणे भनेर यो कर्मकाण्ड गर्दाखेरि ब्राह्मणहरूले यो मन्त्र बोल्छन् हैन। त्यसमा 28औं चतुर्युग हो अहिले। अहिले यो जुन 7औं मनवन्तरको 28औं चतुर्युग ठ्याक्कै चलिरहेछ, ठ्याक्कै मध्याह्न हेर्नुहोस्। भनेपछि यो अस्ति 5000 वर्ष अगाडि जुन श्री कृष्ण आउनुभयो नि, उहाँ स्वयं साक्षात् गोलोकी कृष्ण हुनुहुन्छ। यो कृष्ण चाहिँ त्यस कारणले उहाँ चाहिँ परम पुरुष हो। उहाँ त्यसै कारणले यो जुन चतुर्युग छ अहिलेको,
यसमा यो कलिकालमा चैतन्य महाप्रभु आउनुहुन्छ। चैतन्य महाप्रभु चाहिँ नि गोलोकी कृष्ण आएको लगत्तै कलियुगमा स्वयं श्रीकृष्ण नै राधा भावमा आउनुहुन्छ। चैतन्य महाप्रभु अन्य कृष्णको अवतारमा आउनुहुन्न। अब यो त्यसैले यसलाई स्वर्ण युग भनेर भन्छौँ हामी। अब हरे कृष्ण महामन्त्रबाट चैतन्य महाप्रभुले यो जुन अहिले संकीर्तन युग धर्म फैलाइरहनु भएको छ, यसले मानिसहरूलाई सोझै कलिकालका कलियुगका यी मानिसहरूलाई पनि भगवान श्रीकृष्ण कहाँसम्म जाने, अझ मन्जरी भावको सम्म उहाँले त्यस्तो किसिमको उपासना पद्धति यी जीवहरूलाई दिएर जानुभयो। मन्जरी भन्नाले साक्षात राधाको अगाडि नै गएर त्यहाँभित्र पनि गोलोकमा पनि अब कहाँ भन्ने हुन्छ, कुञ्ज निकुञ्ज अनि निवृत्त निकुञ्जभित्रसम्म प्रवेश गर्ने कसले त यी कलियुगी जीवहरूले त्यति ठुलो सम्भावना पनि दिनुभयो। त्यति ठुलो कारण के त भन्दा यो अत्यन्तै महत्त्वपूर्ण चतुर्युग हो, किनभने साक्षात स्वयं भगवान श्री कृष्ण नै आउनु भएको। यी कृष्ण जुन आएका थिए यिनी विष्णुको अवतार होइनन्, यिनी परमदेव श्री कृष्ण, जसलाई शास्त्रले नैति नैति भन्यो नि, त्यसलाई बुझ्न नसकेन विधि मुख र निषेध मुख भन्छ के। विधि मुख भन्नाले यो हो यो हो यो हो भनेर भन्नलाई विधि मुख भयो, तर अनिर्वचनीय हुन्छ। भगवान श्री कृष्ण भनिन्छ अनिर्वचनीय, जसलाई विधि मुखले यो हो भनेर भन्नै सकिन्न। अब कसरी भन्ने त, यो होइन यो होइन यो होइन भन्दै उसको व्याख्या गर्ने जुन परिपाटी छ, यसलाई निषेध मुख भनिन्छ। उसले नैति नैति भनेर जुन परम ब्रह्मको व्याख्या गर्यो, त्यो परम ब्रह्म नै स्वयं भगवान श्रीकृष्णको प्रभाव हो। अनि रोचक कुरा के लाग्यो मलाई भन्दा, यी कृष्णहरू बाहेक, यो जुन मूल कृष्ण बाहेक अन्य कृष्णहरू जो आउनुभयो, ती कृष्णहरू चाहिँ कस्ता थिए होला? दीपा चिर्रेव हि दशान्तरमभ्युपेत्य दीपायते विविध हेतु समान धर्मा ब्रह्माजीले भन्नुहुन्छ। जसरी एउटा दियोबाट अनेकौं दियो बल्दछ नि, त्यो पहिलो दियो र दोस्रो तेस्रो दियोमा कुनै फरक हुन्छ होला र? हुँदैन, उस्तै हुन्छ, समान धर्म। त्यस्तै भगवान श्री कृष्णबाट उहाँ नै आत्मानं दुविधा करोद अर्धेन स्त्री अर्धेन पुरुषो, शुभालोपनिषदले भन्छ। ती एउटा आत्मा दुईटा भयो अरे राधा कृष्णमा भयो। अनि यी राधा पनि विस्तार हुन थाले, कृष्ण पनि विस्तार हुन थाले, अनि कृष्ण नै विस्तार भएर बलराममा उहाँ विस्तार हुनुभयो, अनि बलरामले सम्पूर्ण यो जिम्मा लिनुभयो। यी बलराम नै जुन कृष्ण यो पृथ्वीलोकमा आउनु भएको थियो, उहाँको दाइ भएर आउनु, दाउ भैया भएर उहाँ बलराम नै आउनु भएको थियो। लक्ष्मण भएर आउनुभएको पनि बलराम नै हुन्, भाइ भएर आउनु पर्यो रामको। अनि त्यस्तै गरिकन अब उहाँ हामीलाई शिक्षा दिनको लागि स्वयं रामानुजाचार्य, उहाँ पनि लक्ष्मण अर्थात् राम अनन्त शेषका अंश अवतार भनेर भनिन्छ। नित्यानन्द प्रभु जो श्री चैतन्य महाप्रभुसँग आउनुभयो, उहाँ पनि यही बलरामको स्वरूप हुनुहुन्छ, उहाँकै अवतार हुनुहुन्छ, अंश अवतार हुनुहुन्छ। अनि यही बलराम फेरि चारवटा चतुर्व्यूहमा उहाँको विस्तार भयो। जसरी एउटा दियोबाट अनेकौं दियो बल्छ। अहम सर्वस्य प्रभु भन्नुहुन्छ नि गीता 10औं अध्यायको 8औं श्लोकमा, म सबैको प्रभु हुँ। मत्तः सर्वम प्रवर्तते भनेको के, मबाट नै सबै प्राकट्य भएको हो। अनि श्रीकृष्णबाट नै बलरामबाट अनिरुद्ध वसुदेव प्रद्युम्न शङ्कर्षणको चतुर्व्यूहको प्रादुर्भाव हुन्छ। अनि यी शङ्कर्षणबाट नारायणको प्रादुर्भाव हुन्छ, फेरि नारायणबाट अर्को दोस्रो चतुर्व्यूहको प्रादुर्भाव हुन्छ। अनि दोस्रो चतुर्व्यूहको जुन शङ्कर्षण छ नि, यी शिवतत्त्व हुन् शङ्कर्षण। यिनबाट नै अनि यो महाविष्णु, जसबाट अनन्त कोटि ब्रह्माण्ड प्राकट्य हुन्छ, जसलाई कारणोदकसाई विष्णु भन्छ, उहाँको प्राकट्य हुन्छ। अनि कारणोदकसाई विष्णुबाट उहाँ प्रत्येक ब्रह्माण्डमा प्रवेश गर्नुहुन्छ।
अनि उहाँ गर्भोदकशाही विष्णुको रूपमा आउनुभयो। यी गर्भोदकशाही विष्णु कण कणमा प्रवेश गर्नुहुन्छ। तपाईँको हृदयमा बस्नु जुन परमात्मा भन्छौँ हामी, यी क्षीरोदकशाही विष्णु हुन्। यही अहिले प्रश्न जुन गर्नुभयो, उहाँ सबैको हृदयमा छ। तपाईँले हामीले भन्छौँ नि शास्त्रमा कि नालीमा पनि भगवान् छन्। नालीलाई पो हामी पो नाली देख्छौँ त। त्यसलाई भित्र गएर हेर्ने हो भने कार्बन हाइड्रोजनको त्यो एउटा अर्ग्यानिक कम्पाउन्ड त हो नि, वैज्ञानिक भाषामा पनि। दिशा जाँच गर्ने डाक्टरले मान्छेको दिशा के छ्याछ्या भन्दै जाँच गर्दैन नि। उसले त कार्बन हाइड्रोजनको कम्पाउन्ड हेर्छ, उसले दिनभरि केलाएर बसिरहेको हुन्छ। त्यो कार्बनभित्र पनि गएर हेर्नुहुन्छ भने, हाइड्रोजनभित्र हेर्नुहुन्छ भने त्यहाँभित्र न्युक्लियस हुन्छ, त्यहाँभित्र इलेक्ट्रोन हुन्छ, इलेक्ट्रोनले घुमिरहेको छ। त्यो घुम्ने शक्ति कहाँबाट आयो? त्यो न्युक्लियस पोजिटिभ चार्ज छ, त्यहाँभित्र यी पोजिट्रोनहरू एकै ठाउँमा खुम्चेर बसेका छन्। त्यसलाई एकै ठाउँमा खुम्चाउन सक्ने अनि वरिपरि इलेक्ट्रोन घुमाउन सक्ने यो इलेक्ट्रोन कहिले पनि गएर त्यहाँ न्युक्लियसमा गएर ठोकिँदैन। यो सबै शक्ति कसले दिइरहेछ संसारलाई? यी क्षीरोदकशाही विष्णु कण कणमा छन्। यिनी हाइड्रोजन, हेलियम, लिथियम, बेरियम, बोरोन, कार्बन, नाइट्रोजन, सोडियम जुन पिरियोडिक टेबल बनाए मेन्डलिभले, रसियन वैज्ञानिक, यी सबै कण कणबाट त यो भौतिक संसारको सृष्टि भएको छ। प्रत्येक कणमा गएर बस्ने यी क्षीरोदकशाही विष्णु हुन्। साथै तपाईँमा हेर्ने हो भने तपाईँको हृदयमा बस्ने जुन द्वा सयुजा सुपर्णा सखाया समानं वृक्षं परिशस्व जाति तयोरन्य पिप्पलम स्वादु अक्ति अन्य नस्नन्य विचाकसिति जुन कठोपनिषद 1:3:3 1:3:4 भन्यो नि। माफ गर्नु होला, यो ऋग्वेदको मन्त्र हो। यसमा जुन पहिलो मण्डलको 164औं सूक्तको क्यारे मैले 20औं मन्त्र, यसले के भन्छ भने द्वा सयुजा, दुईटा जुन सयुजा रे, एउटा तपाईँको शरीरलाई वृक्ष मान्ने हो भने त्यहाँभित्र दुईटा चरा बसेका छन् रे, सयुजा छन् रे, तिनीहरू साथीको रूपमा बसेका छन् रे। त्यो एउटा चरो चाहिँ नि फल खान्छ अरे भने अर्को चाहिँ नि पिप्पलम स्वादु अक्ति अन्य नस्नन्य विचाकसिति, उसले हेरेर बस्छ अरे, साक्षी भएर बस्छ अरे। यो साक्षी जुन बसेको छ नि, यो जुन तपाईँको हृदयमा, यी हुन् क्षीरोदकशाही विष्णु। र यिनमा र श्रीकृष्णमा खासै फरक छैन, एकै हो, समान धर्म हो। तर पहिलो दियो भनेको पहिलो दियो नै हुन्छ। त्यो हिसाबले हामीले चाहिँ श्रीकृष्णलाई परम मान्छौँ, नत्र नि उहाँकै विस्तार हो, कुनै फरक छैन। कति सुन्दर, बहुत सुन्दर। हिजो मात्रै मैले एकजना साध्वीसँग अन्तर्वार्ता गरेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो कि ठिक छ, उहाँको लीला अपरम्पार छ, उहाँले लीला गर्नुभयो, उहाँ परम पुरुष हुनुहुन्छ, तर उहाँको नाम भजेर के प्राप्त हुन्छ? उहाँको नाम भजेर भन्दा उहाँले जे तत्त्व प्राप्त गर्नुभयो, जुन तत्त्वको कारणले उहाँको त्यो लीला बन्यो हो, त्यो तत्त्व चाहिँ प्राप्त गर्नु पर्दैन र भनेर प्रति प्रश्न गर्दै हुनुहुन्थ्यो। यो प्रश्न गरिरहँदा चाहिँ कस्तो लाग्दो रहेछ भने जुन भक्तहरूको प्रवृत्ति छ, भक्तहरूको प्रवृत्ति भनेको उसको नाम, उसको रूप, उसको लीला, उसको कथामा नै रमेर बसेको हुन्छ। त्यो सुनेर नै उसलाई समाधि त्यसैले लागिरहेको हुन्छ, होइन? उसमा माधुर्यता त त्यत्तिकै त्यसै बगिरहेको हुन्छ, उसले तत्त्वको खोज गरिरहेको हुँदैन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, स्वयं चैतन्य महाप्रभु उहाँ भगवान श्रीकृष्णको अंश हुनुहुन्छ, राधा रानी भावमा यहाँ आएका थिए। अहिले मूलतः 4 वैष्णव सम्प्रदायहरू छन्, श्री, ब्रह्म, रुद्र र सनका। यी चारै वैष्णव सम्प्रदायका आचार्यले आधिकारिक रूपमा चैतन्य महाप्रभुलाई स्वयं श्रीहरि श्रीकृष्णको स्वरूप जो राधा रानी यहाँ आएका थिए स्वीकार गर्नुभएको छ। जति पनि अहिलेसम्म भएका जगद्गुरुहरू छन्, त्यही जगद्गुरुबाट नै यी 4 सम्प्रदाय छन्। भन्नुको मतलब
शास्त्रार्थमा र शास्त्रीय परिचयमा जगद्गुरु भन्दा बढ्ता को जान्ने होलान् र मैले मेरो व्यक्तिगत विचार दिनुभन्दा जगद्गुरुले के भने यो जुन तपाईलाई उहाँले भन्नुभयो माफ गर्नुहोला यसलाई मायावादी सिद्धान्त भन्छौँ हामी मायावादी सिद्धान्त आदि शंकराचार्यबाट आयो उहाँले ब्रह्म सत्य जगन मिथ्या जीवो ब्रह्मणे नापरः यो निरालम्ब उपनिषदको मन्त्र हो यसलाई कसरी अर्थ्याइ गरिदिनु भयो भने जीव नै ब्रह्म हो त्यो ब्रह्म नै सबै चीज हो र ब्रह्मबाट नै जीवको र ईश्वरको प्राकट्य हुन्छ यो मायावादी सिद्धान्त आदि शंकराचार्यको सिद्धान्त उहाँले के भन्नुभयो भन्दाखेरि अहिले हामी जुन अवस्थामा छौँ यो व्यवहारको संसार छ यो भनेको मिथ्या हो जसरी स्वप्नमा बस्दाखेरि सबै चीज सत्य लाग्छ तर जसै बिउन झुनु हुन्छ त्यो सबै होइन लाग्छ अर्थात् उहाँले मिथ्याको परिभाषा के दिनुभयो भने जो केही समय अगाडि सत्य थियो एकछिनपछि सत्य हुँदैन यस्तो सबै मिथ्या हो भनेर यो अहिलेको व्यवहारको संसार यो मिथ्या हो र यो जीव भनेको हामी भनेको त्यो ब्रह्मको प्रतिबिम्ब जब अविद्या मायामा पर्दछ त्यही प्रतिबिम्बलाई नै त्यस जीवले मोह भनी ठान्दछ भने त्यो जीव बन्दछ ईश्वर भनेको ब्रह्मको प्रतिबिम्ब जब विद्या मायामा पर्दछ विद्या माया भनेको सतोगुणी माया हुन्छ अविद्या माया भनेको सतो रजो तमो तीनै गुणमय हुन्छ सतो गुणमा ब्रह्मको प्रतिबिम्ब परेर त्यो प्रतिबिम्बलाई मै हुँ भनेर मान्छ भने त्यसलाई ईश्वर भनिन्छ अद्वैत परिभाषा अनुसार कृष्ण शिव राम जति पनि छ ईश्वर हुन् ब्रह्मको प्रतिबिम्ब परेपछि उनीहरूले आफूलाई मोह भन्न थाले उनीहरू सतोगुणीमय छन् तर गुणमय छन् मायाधीन नै छन् र यो जगतको मायाको सृष्टि ईश्वरबाट हुन्छ र यो जीव जुन छ यसले पनि ब्रह्मको प्रतिबिम्ब नै देखेर त्यसलाई नै मुहु भन्न ठानिरहेछ यो जम्मै आभास मात्रै हो यसलाई चिदाभास भनेर भन्नुभयो उहाँले र जसै त्यसले यो म प्रतिबिम्ब हुँ भन्ने जुन सोचिरहेको छ त्यो प्रतिबिम्बमा वास्ता नगाएर त्यसको बिम्बमा अर्थात् ब्रह्ममा त्यसले बोध गर्दछ म ब्रह्म हुँ भन्ने अहम ब्रह्मास्मि त्यो ब्रह्ममा गएर लय हुन्छ र त्यसले यहाँ जन्म मृत्युको चक्करमा बस्नु पर्दैन यसलाई नै सायुज्य मुक्ति भनिन्छ अब यो जुन थ्योरी छ सिद्धान्त छ यसमा के परम देखियो ब्रह्म देखियो सबैभन्दा माथि ब्रह्म देखियो ईश्वर भनेका को हुन् त्यो पनि ब्रह्मकै प्रतिबिम्ब विद्या मायामा परेपछि त्यसलाई मै हुँ भन्ने जुन चिदाभास उहाँहरूलाई भयो त्यो ईश्वर भयो अब ईश्वरको भक्ति जीवले गर त भन्नुभयो उहाँले तर त्यो के को लागि त भक्तिको लागि होइन त्यो त्यही ब्रह्ममा जानको लागि ईश्वरको भक्ति गर्दा त्यसले अर्हता दिन्छ फोकस्ड गर्छ त्यसको लागि मात्रै ईश्वरको भक्ति हो नत्र भने ज्ञान नै प्रमुख हो भक्ति मार्ग भनेको त्यो जानको लागि अर्हता दिने मात्रै हो अब जोसँग यहाँले कुरा गर्नुभयो उहाँ यो सिद्धान्तबाट प्रभावित हुनुहुन्छ त्यसपछि विशिष्ट अद्वैत दर्शन लिएर रामानुजाचार्य आउनुभयो जगद्गुरु उहाँले हैन यो ब्रह्म नै परम भनेर हामी मान्दैनौँ भनेर उहाँले विशिष्ट अद्वैत दर्शन दिनुभयो त्यसपछि मध्वाचार्य आउनुभयो जसले द्वैत दर्शन दिनुभयो र भगवान श्री चैतन्य महाप्रभु जब आउनुभयो उहाँले त त्यो जब ब्रह्ममा गएर लीन हुने जुन उहाँले यो सिद्धान्त सुन्नुहुन्थ्यो उहाँले यसरी कान छोप्नुहुन्थ्यो म जब मेरो शरीर त्याग गर्दछु मैले शरीरको मृत्यु हुन्छ तर त्यो जब लीन हुन्छु नि त्यसमा त मोह भन्ने छ नि मेरो मोह त्यो मोहको हत्या हुन्छ त्यहाँ त्यो लीन हुने बित्तिकै त गइगयो त त्यो त
जब खोला गएर समुद्रमा मिसिन्छ त्यो खोलाको आफ्नो परिचय हरायो, सकियो। जब त्यो घैँटोको उहाँहरूले उदाहरण दिनुहुन्छ, त्यो घैँटोभित्रको जुन घटाकाश छ, त्यो घैँटो फुटेपछि घटाकाश चाहिँ महाकाशमा मिलेपछि त्यो घैँटोको घटाकाशको परिचय गयो। तर उहाँहरूले भन्नुहुन्छ होला किन चाहियो त तँलाई परिचय, ब्रह्ममै गएर लिन हुन पाएपछि। तर चैतन्य महाप्रभुले के भन्नुभयो भने हामी जीवेर स्वरूप हो कृष्ण रा नित्य दास, म कृष्णको दास हुँ। मेरो जब त्यो ब्रह्ममा गएर मेरो लीन हुन जान्छ अनि म कसको सेवा गरौँ, म त मेरो कृष्णको नोकर हुँ। अझ भन्ने हो भने म मेरो कृष्णको कुकुर हुँ। र मैले यदि त्यो उहाँको जुन सिद्धान्त छ त्यसबाट मैले आफूले आफूलाई नै ब्रह्ममा बोध हुनु गर्ने, म आफै भगवान बन्ने, यसमा मैले लागे भने त मैले शरीर हत्या मात्र होइन, मैले आत्महत्या गर्दछु। उनले कान यसरी थुन्थे, यो मायावादी सिद्धान्त। त्यसैले उहाँले आफ्ना शिष्यहरू, हामी सबै शिष्यहरूलाई स्पष्ट निर्देशन दिनुभयो, जसले मायावादी भाष्य सुन्छ हो सर्वनाश। यो मायावादी भाष्य यसले सर्वनाशै गर्छ। यसले व्यक्तिलाई गएर त्यो ब्रह्मको एफल्जेन्स, भगवान कृष्णको एफल्जेन्स भन्नुभयो उहाँले त्यसलाई, ब्रह्मलाई। अद्वैत दर्शनले के भन्यो, त्यो ब्रह्मबाट नै कृष्ण निक्लियो, ब्रह्मबाट नै राम निस्क्यो, ब्रह्मबाट नै जीव निस्क्यो। तर चैतन्य महाप्रभुले के भन्नुभयो, कृष्ण परम हुनुहुन्छ र कृष्णको प्रवाह जुन छ, त्यो प्रवाह जुन छ यसलाई ब्रह्म भन्नुभयो। यो समस्त विश्व ब्रह्माण्ड हेर्नुहोस् त, तारा चम्किरहेको छ, सूर्य उदाइरहेको छ, तपाईको जन्म भयो, तपाईको मुटु ढुकढुक गरिरहेछ, यो संसारलाई चलाइरहेको छ त। एउटा कुनै कारखानामा जानुहुन्छ नि, त्यहाँ एउटा मेसिन चलिरहेको हुन्छ, गरेर त्यहाँ आवाज पनि सुन्नुहुन्छ। त्यस्तै गरिकन भगवान श्रीकृष्णको नियम कानुनहरू समस्त विश्व ब्रह्माण्डमा व्याप्त भएर चलिरहेको छ, मानव ठुलो कारखानामा त्यो मेसिन चलिरहेको छ। त्यहाँ पनि आवाज आउँछ, त्यो आवाजलाई चाहिँ ओमकार भन्नुभयो। ओम, यो ब्रह्म जब चल्छ कारखाना रूपी संसार चलाउँदछ, यो ब्रह्म, यो कृष्णको प्रभाव हो। अनि त्यही कृष्ण नै सबैको हृदयमा गएर बस्नुहुन्छ, त्यो परमात्मा भयो। यसरी चैतन्य महाप्रभुले भन्नुभयो, जो त्यो ब्रह्मको उपासना गर्छ नि, यिनीहरू पनि पुग्न त पुग्छन्, तर त्यही ब्रह्ममा गएर लीन हुन्छन्, मेरो कृष्णको प्रभावमा गएर लीन हुन्छन्। जो योगीहरू छन् उसले आफ्नो हृदयमा भएको श्री कृष्णलाई बुझ्न खोज्छन्, परमात्मालाई, क्षीरोदक साई विष्णुको ध्यानमा सदैव रहन्छन्, यिनीहरूले पनि कृष्ण प्राप्त गर्दछन्। तर जो भक्त हुन्छ भगवान, उसले चाहिँ नि भगवान स्वरूप, मेरो सशरीर, मेरो हात खुट्टा पाउँ। गीतामा यही प्रश्न गर्छन् नि, एवं सततयुक्ता ए भक्ता स्वाम परिपासते ए चपि अव्यक्तम अक्षरम तेषाम के योग विक्तमाः। श्रीमद् भगवद गीता 12औं अध्यायको पहिलो श्लोकमा अर्जुनले प्रश्न गर्नुहुन्छ भगवान कृष्णलाई, हे कृष्ण, कसैले हजुरको यो सशरीर, हात खुट्टा पाउँ भएको, मयूरको प्वाख धारण गरेको यो नीलो वर्णको यो शरीरको उपासना गर्छन्, कसैले अव्यक्त अक्षर त्यो ब्रह्मको, हजुरको प्रभावको उपासना गर्छ। यो दुईटामा कुन चाहिँ उत्तम हो भन्दा भगवान श्रीकृष्णले के उत्तर दिनुभयो? 12औं अध्यायको दोस्रो, तेस्रो, चौथो र पाँचौं यो हेर्न लायक छ। ठ्याक्कै यही प्रश्न आउँछ। दोस्रोमा उत्तर दिनुहुन्छ, मै मनो आवेश्य इमाम नित्युक्तोपासते श्रद्धाया परयोपेतास्ति मे युक्त तमामताः। सोझे भनिदिनु भयो, मैले त घोषणा गर्छु, जसले मेरो यो शरीरको मेरो स्वरूप छ यसलाई उपासना गर्दछ त्यो सबैभन्दा उत्तम हो, म घोषणा गर्छु। अनि ती निराकार ब्रह्मवादीहरूलाई पनि के भन्नुभयो भने, ए तु अक्षरम अन्युदैशम अव्यक्तम परिपासते, जसले निराकार, निर्विशेष, निर्गुण त्यो मेरो प्रभाव, त्यो ब्रह्मलाई पनि उपासना गर्दछन्। सर्वत्र गम चिन्त्यम कुटस्थम अचलम ध्रुवम सन्यम्य इन्द्रिय ग्रामम सर्वत्र समबुद्धयः। सबैतिर समान बुद्धि राखेर आफ्नो इन्द्रियलाई नियन्त्रण गरेर जसले मेरो त्यो ब्रह्मलाई पनि उपासना गर्दछ, ते प्राप्नुवन्ते मामेव।
त्यसले पनि मलाई नै प्राप्त गर्ने हो। सर्वभूत हितेरतः, जसले सबै जीवहरूलाई समान मानेर यसरी ब्रह्मको उपासना गर्दछ त्यसले पनि मलाई नै प्राप्त गर्दछ। अनि 12औं अध्यायको गीताको 5औं श्लोकमा के भन्नुहुन्छ, क्लेशो अधिकतर तेषाम अव्यक्ता आसक्त चेतसाम। तर बहुत क्लेश छ है त्यो अव्यक्त, त्यो निराकार ब्रह्मलाई पूजा गर्ने, त्यसलाई सोच्ने, म ब्रह्म हुँ भनेर ध्यान गरेर बस्ने, यो पथ बहुत गाह्रो छ। क्लेशो अधिकतर तेषाम, त्यसलाई बहुत क्लेश हुन्छ। अव्यक्त आसक्त चेतसाम, त्यस्तो चेतना भएका व्यक्तिहरू कस्तो रे, अव्यक्तमा आसक्त भएकाहरू, ब्रह्ममा आसक्त भएकाहरू। किन भन्दाखेरि अव्यक्ता हि गति दुःखम देहवत् वीरवाप्यते, किनभने हामी मनुष्यहरू सधैँ जसलाई पनि सशरीर देख्ने बानी छ के, बानी छ। अब तपाईँले एकजना श्रीमती खोज्नुभयो, तपाईँलाई फोटो देखाइयो, ल हेर, फोटो हेर्ने बित्तिकै तपाईँ सशरीर हेर्नुहुन्छ, कस्ती छे के छे। अब तपाईँले निराकार छवि देखाएर यससँग तपाईँ कसरी प्रेम गर्नुहुन्छ, एउटा मान्छेले त्यो सोच्न पनि सक्दैन। त्यो गर्न त सक्ला, योगीहरूले सक्लान्। तसर्थ यो शङ्कराचार्यले जुन आदि ब्रह्मलाई भन्नुभयो, पहिलो कुरा त ब्रह्मबाट कृष्णको प्राकट्य हुन्छ, यो कुराको त बहुतै ठुलो स्वरले विरोध मात्रै होइन, यसलाई अस्वीकार नै गर्छौँ। यसलाई हामी मान्दैनौँ। हामीले मात्र होइन, शास्त्रमा पनि विभिन्न श्लोकहरू छ। गीताको 14औं अध्यायको 27औं श्लोकमा ब्रह्मणो हि प्रतिष्ठाहम अमृतास्य व्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्य कान्तिकस्य च। त्यो ब्रह्म भनेको अर्जुन, त्यो जुन शाश्वत छ, जो कान्तिपूर्ण छ, त्यो धर्ममय छ, त्यो अव्ययी ब्रह्म जुन छ, ब्रह्मणो हि प्रतिष्ठा अहम, मेरो प्रतिष्ठा हो। त्यो मेरो समस्त जुन शक्तिहरू छ मैले त्यस मार्फत यो विश्व ब्रह्माण्डमा मैले चलाउँछु। तपाईँको पनि त ब्रह्म छ नि, तपाईँको नियम कानुन यो घरमा चल्दैन। तपाईँ नभए पनि, तपाईँ बाहिर गए पनि तपाईँले बनाइदिएको नियम कानुनहरू यहाँ रहिरहन्छ। कसैले 5 बजेपछि घर आइपुग्नु पर्ने, छोराछोरीहरू कति बजे स्कुल जानुपर्ने, के खानुपर्ने, चुरोट खान पाइन्न, तपाईँले नियम बनाउनु भयो होला नि। त्यो तपाईँको ब्रह्म हो जुन निराकार छ। अब तपाईँलाई पुज्ने कि त्यो तपाईँको नियम कानुनलाई मान्ने, दुवै उत्तम हुन्। तपाईँले बनाइदिएको नियम कानुन मात्रै मानेर बस्ने, त्यसैलाई नै पुज्ने, अथवा साक्षात् तपाईँलाई नै पुज्ने, अथवा भनौँ तपाईँलाई मनमा हृदयमा राखेको होला तपाईँको छोराछोरीहरूले, त्यो तपाईँको छविलाई नै आफ्नो हृदयमा राखेको त्यसलाई पुज्ने, यो योगी भए, परमात्मा स्वरूप भए। तपाईँकै त्यही व्यक्तित्व हेर्नुहोस् त, कति ठाउँ आफ्नै घरमा पनि छ। तसर्थ ब्रह्मबाट यी प्रकट भयो भन्ने कुरा हामी मात्रै होइन, शास्त्रले, भगवान् कृष्णले स्वयं ब्रह्मणो हि प्रतिष्ठा अहम भनिसकेपछि ब्रह्माजीले ब्रह्म संहिताको 5औं अध्यायको 40औं श्लोकमा यस्यै प्रभा प्रभवती जगदण्ड कोटि कोटिश्वशेष वसुधाति विभूता भिन्नम तद्ब्रह्म निष्कलम अनन्तम अशेष भूतम। यो ब्रह्म भनेको त मेरो श्रीकृष्णको प्रभा हो, त्यस्तो गोविन्द तिमीलाई म भज्दछु भनेर ब्रह्माजीले भन्नुहुन्छ। भगवान् श्रीकृष्णको प्रभा हो यो ब्रह्म भनेको। अब हामीलाई छुट छ, तपाईँ कृष्णकै परमात्मा स्वरूप कण कणमा हृदयमा रहेको त्यही कृष्णको स्वरूपलाई पुज्ने हो कि त्यो अवस्थामा तपाईँलाई योगी भनेर भनिनेछ, अथवा त्यही कृष्णको नियम कानुन जुन निराकार निर्विशेष निर्गुण छ, ब्रह्म छ, त्यो कृष्णको हो, त्यसलाई पुज्नुहुन्छ कि त्यो अवस्थामा तपाईँलाई ज्ञानी भनिन्छ भने तपाईँले नै त्यही श्रीकृष्णलाई सोझै उहाँलाई नै छविलाई नै पुज्नुहुन्छ भने तपाईँलाई भक्त भनेर भनिन्छ। यही कुरा भन्दै भागवतले भन्थ्यो वदन्ति तत्तत्व विदस्तत्व यद् ज्ञान अद्वयम ब्रह्म इति परमात्मा इति भगवान इति शब्दते। भागवत 1:2-11। कसैले ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन्, तर वदन्ति तत्तत्व विदस्तत्व यद् ज्ञान अद्वयम, यो दुईटा ज्ञान होइन, एउटै हो, तपाईको आफ्नो शक्ति अनुसार भज्ने हो। अब भक्तको जुन कुरा छ, अहम भक्त पराधीनो या स्वतन्त्र एव द्वयज, भक्तको लागि त म पराधीन हुन्छु। हैन, मैले यो कार्यक्रम चलाउने क्रममा धेरै साधु सन्तहरूसँग सत्सङ्ग गरेँ र सत्सङ्ग गर्ने क्रममा साधु सन्त, योगी, भक्त सबैको अनुहार पढिरहेको छु, हेरिरहेको छु र मेरो एकदम नजिकबाट भएको स्टडीमा मैले देखिरहेको छु कि
भक्तमा जुन मिठोपन छ, मिठास छ, जुन सरसता छ, रस बगिरहेको छ, त्यो रस म योगीहरूमा पाउँदैन। म त्यो रस कर्मठ ब्रह्मज्ञानीहरूमा पाउँदिनँ। त्यहाँ लय छैन, त्यहाँ रस छैन, त्यहाँ मिठोपन छैन, मिठास छैन, त्यहाँ कठोरता छ, सिरियसपन छ। भक्तहरूमा त लय छ, मिठोपन छ, गीत छ, सङ्गीत छ, उनीहरू सङ्गीतमा बगिरहेका छन्। त्यहाँ सूत्र छैन, त्यहाँ प्रेम छ। मैले त्यो देखिरहेको छु कि एकदम हो। भक्तलाई पढाइएको नै के हुन्छ भने संसार प्रेममय छ। भगवान श्रीकृष्णले पुतनालाई अथवा अघासुर, बकासुर, प्रलम्बासुर भगवान श्रीकृष्णको हातबाट यिनीहरूको उद्धार त भयो नि। उद्धार मतलब हेर्नुहोस् न, हामीले भन्दा पनि मारेको भन्दैनौँ नि, उद्धार भयो। भगवानबाट कहिले पनि मारिँदैन। तर उद्धार भएपछि यिनीहरू गए कहाँ त भन्दा ब्रह्ममा जग्गा दिनुभयो भगवानले, आफ्नो निराकार ब्रह्ममा। मैले भन्न खोजेको के भने यी शिशुपालदेखि लिएर अघासुर, बकासुर आदि प्रलम्बासुर पनि त्यही ब्रह्म प्राप्त गरे। प्राप्त गर्ने नै हिसाब गर्ने हो भने यी ब्रह्मवादीहरू जो छन् उहाँहरूले पनि त्यही ब्रह्म प्राप्त गर्ने हो। राक्षसले, असुरले पनि त्यही पायो। अब यतापट्टि ब्रह्मवादीहरूले पनि त्यही प्राप्त गरे। अब यता भक्तको चरित्र चाहिँ कस्तो हुन्छ भने भगवान श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ, न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामाए। मलाई धन पनि चाहिएन, मलाई सुन्दरी पनि चाहिएन, मलाई न जगदीश कामाए, मलाई संसार पनि चाहिएन। मम जन्मनी जन्मनीश्वरे भवतात भक्ति रहैतुकी तोई। मलाई अहैतुकी भक्ति तिमीलाई गर्ने मलाई शक्ति देऊ। अहैतुकी भनेको कुनै हेतु नभएको। अहि नन्द तनुज किङ्करम पतितम माम विषमी भवाम बुधौ। हे नन्द तनुज, म के गरौँ, यो यस्तो विषम परिस्थितिमा म डुबेँ। म त एकदम विषय सुख मात्रै मलाई लाग्छ, यो भोग गर्न मन लाग्ने यस्तो संसार मलाई किन हालिदियो। कृपया तव पाद पङ्कज स्थित धुली सदृशम विचिन्त हे कृष्ण। हजुरको धुलोको त्यो रज मलाई देऊ, मलाई यो संसारमा म बस्न सक्दिनँ। युग आइतम निमिषेण चक्षुषा प्रविश्य आइतम। यो आँखा झिमझिम गर्दाखेरि पनि, यो झिम गर्दाखेरिको जुन एउटा समय छ त्यो पनि मलाई युग युग जस्तो लाग्न थाल्यो। आश्लिष्य वा पादराताम पिनष्टु। चाहे मलाई तिमी अङ्कमाल गर हे कृष्ण, चाहे मलाई सपनामा कहिले पनि नआएर मलाई दर्शन पनि नदेऊ, चाहे मलाई भेटै नगर। आश्लिष्य पादराताम पिनष्टु माम दर्शनान मर्महताम करोतु वा। मलाई दर्शनै नदेऊ, मलाई बरु नरकमा लगेर राखिदेऊ वा सुँगुरको योनि देऊ। आई ड्याम केयर, मलाई मतलब छैन। यथा तथा वा विदधातु लम्पटो। तिमी लम्पट भएरै मलाई वास्तै नगर। मत प्राणनाथस्तु स एव नापरः। तिमी काले मेरो सधैँ प्राणनाथ हुनेछौ, चाहे जस्तोसुकै अवस्थामा, चाहे मेरो आँखा फुटी जाउन्, चाहे मेरो यो खुट्टै काटी जाउन्, चाहे मेरो श्रीमतीले छोडेर जाउन्, मेरो घरमा आगो लागोस्, आई ड्याम केयर। मेरो प्राणनाथ तिमी नै हौ, तिमी नै छौ, तिमी नै रहनेछौ, तिमी बाहेक मेरो कोही पनि छैन। आई लभ यु कृष्ण। यो सिद्धान्तमा बसेको कहाँको भक्त। अब तपाईँ दाँच्दै हुनुहुन्छ, म नै भगवान बन्न चाहन्छु, अहम ब्रह्मास्मि, मै भगवान हुँ। सोच्नुहोस्, दुईटाको फिलोसफी, दर्शन डिफ्रेन्स छ नि, फरक छ नि। यसले गर्दाखेरि यहाँले भक्तमा प्रेम पाउनुहुन्छ, त्यहाँ शुष्कता पाउनुहुन्छ, त्यहाँ सुखापन पाइन्छ। सुखापन पाइन्छ एकदम।
हामी भगवान कृष्णको जन्मलाई मियो बनाएर त्यो मियोमा आज चाहिँ दाइँ गर्ने, रमाइलो गर्ने, परालसँग खेल्ने, उहाँको लीलासँग खेल्ने भनेर चाहिँ बसेका छौँ। प्रसङ्गमा यो कुरा आइसकेपछि हजुरले बडा मिठोसँग व्याख्यान दिनुभयो। भगवान कृष्णको जन्मको कहानी, श्रीमद् भागवतमको कथा मैले 100औं पल्ट सुनेको छु। जतिपल्ट सुन्छु त्यतिपल्ट आँखा रसाउँछ। उहाँको हरेक कहानीले चाहिँ हृदय त्यो पग्लिएर आउँछ र बार बार जति सुने पनि पुग्दैन। हामी कुनै फिल्महरू अहिले विशेष गरेर 90s मा 60s देखि 70s 80s मा बनेका गोल्डन मुभीहरू एकचोटि दुईचोटि या तीनचोटि हेरौँला, त्यसपछि चाहिँ त्यो भयो पुग्यो, मलाई थाहा, अलमोस्ट सबै कुरा थाहा छ। यसपछि यता फर्किन्छ, यसपछि यता फर्किन्छ हेरो भन्नेसम्म थाहा भएपछि त्यो हेर्न वाक्क लाग्दो हुन्छ। तर कृष्णको त्यही जन्म, त्यही घटना, त्यही लीला, त्यही सबै कुरा, त्यही वृन्दावन, त्यही गोकुल, त्यही मथुरा, जति सुने पनि त्यसले पुग्दैन। जति सुने पनि नयाँ नयाँ पत्रहरूमा चाहिँ नयाँ नयाँ कथाहरू अनफोल्ड हुन्छन् र ती अनफोल्डेड कथाहरू नयाँ नयाँ इन्साइट्सहरू दिइरहेको हुन्छ, नयाँ नयाँ कुराहरू सिकाइरहेको हुन्छ। त्यो कृष्ण कथा र आम जीवनको कथा किन यस्तो फरक होला? भगवान कृष्णको जन्मको बारेमा यसो बुझौँ। 4औं अध्यायमा अर्जुनले प्रश्न गर्नुहुन्छ भगवान कृष्णलाई कि अपरम भवतो जन्म परम जन्म विवस्वत कथम एतद् विजान्याम त्वमादौ प्रत्तवान् इति। भगवान कृष्णले के भन्नुहुन्छ भने यो गीताको ज्ञान मैले धेरै पहिला सूर्यदेवलाई भनिसकेको छु भन्नुहुन्छ के। अर्जुनले संशय गर्दै भन्नुहुन्छ तिमी भन्दा त सूर्यदेव पहिला जन्म्या हो, म कसरी पत्याउँ भन्दाखेरि भगवान श्रीकृष्णले भन्नुहुन्छ अजो अपि सन् अव्ययात्मा भूतानाम ईश्वरपि सन् प्रकृतिम स्वामधिष्ठाय सम्भवामि आत्माया। यो प्रकृति छ नि, यो प्रकृति मेरो अन्तर्गत मैले काम गर्दछ, मेरो अन्तर्गत काम गर्दछ। मया अध्यक्षेण प्रकृति श्रूयेत चराचरम गीता 9:10। मेरो अध्यक्षतामा यो प्रकृतिले काम गर्दछ। तिमी भनेको प्रकृतिले तिमीलाई मुन्ट्याएर तिम्रो जन्म हुने हो, म भनेको प्रकृतिलाई अर्डर दिएर म यहाँ। द्याट्स द डिफरेन्स। जन्म कर्म चमी दिव्यम एवं यो व्यक्ति तत्त्वतः तोक्ताभ्यम पुनर्जनन इति मामिति स्वर्जुन गीतामा भन्नुहुन्छ नि। मेरो जुन जन्म छ यसलाई जसले यसरी बुझ्दछ त्यसको पुनर्जन्म हुँदैन, त्यसले मलाई नै मान्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे गीता 4:7-4:8 मा हैन। धर्मको जब ग्लानि हुन्छ, साधुहरूलाई उकास्नको लागि, धर्म स्थापना गर्नको लागि म आउँछु उहाँले भन्नुभयो। यही कारणले गर्दा उहाँ आजभन्दा 5000 वर्ष अगाडि आउनु भएको हो र उहाँ आइरहनुहुन्छ। मैले अघि भने ब्रह्माजीको एक दिनमा 1000 चतुर्युग हुन्छ, त्यसमा प्रत्येक द्वापरको अन्त्यमा श्रीकृष्ण आउनुहुन्छ। ब्रह्माजीको एक दिनमा 1000 पटक आउनुहुन्छ, यसको मतलब सोझो अर्थमा। त्यसमध्ये एउटा दिन चाहिँ नि, एउटा पटक जुन छ 7औं मन्वन्तरको 28औं चतुर्युगको द्वापरको अन्त्यमा चाहिँ नि गोलोकी कृष्ण स्वयं आउनुहुन्छ। अन्य बेलामा विष्णुका अवतार कृष्ण आउनुहुन्छ। अब के भएछ भने अब यो आउँदाखेरि पनि उहाँले सबै चाँजो बाँजो मिलाएर आउनुहुन्छ कि कता कसले मलाई कृष्ण नै मलाई पुत्र आओस् भनेर एउटाले तपस्या गरे हुन्छ। यो सबै चाँजो बाँजो ठ्याक्ठ्याक्कै मिलाएर कसैले कता श्राप गरे हुन्छ, कसैले कसलाई आशीर्वाद दिया हुन्छ। यो सबै एकैपल्ट ठाङठुङ पार्ने हिसाबले सबैको सम्बोधनलाई चाहिँ पुरा आफ्नो आउने तालिका छँदैछ। त्यसैमै सबैलाई मिलाएर ट्याक पारेर पशुपतिको यात्रा सिद्राको व्यापार सबै कुरा मिलाउने। सुतपा एकजना प्रजापति थिए, सुतपा नाम गरेका, र उहाँ र पृश्निले भगवानको तिमी नै पुत्र पाऊ भनेर चाहिँ तपस्या गरेछन्। अनि भगवान चाहिँ नि नारायण आएर ल म आउँछु भन्दा कस्तो पुत्र चाहियो भन्दा हजुर जस्तै चाहियो भन्दैछन्। अब
भगवानले दिन सकेनन्, म जस्तै त म पुत्र कसरी दिन सकौँ, म जस्तै दिन त सक्दिनँ नि म। न तत् समश्च व्यतिकश्च दृश्यते भनेर श्वेता स्वतर उपनिषदले पनि भन्छ। ऊ बराबर कोही छँदै छैन के। न त्वत् समो अस्ति न व्यक्तः कुतो अन्यो, स्वयं अर्जुनले पनि भन्नुहुन्छ तिमी बराबर कोही छँदै छैन। नैनम ऊर्ध्व न तिर्यञ्च न मध्ये न परिचक्रवत् न तस्य प्रतिमा अस्ति यस्य नाम महत्यशः। यजुर्वेद 32:32-33ले भन्छ न उसको छेउमा कोही छ, न उसको यता कोही छ, न उसको उपर कोही छ, न उसको तल कोही छ। यस्तो श्रीकृष्ण अब पुत्र मागेपछि उनले ल ठिक छ म 3 चोटि म तिम्रो जुन तिम्रो माग छ पुरा गरिदिन्छु, किनभने मैले दिन सकिनँ तिम्रो माग। कसरी गर्छु भन्दा म आफै तिम्रो पुत्र भएर 3 चोटि आउँछु। यसरी सुतपा र पृष्णीको पुत्र भएर पृष्णी गर्भ भएर पहिलोपटक आए। त्यसपछि दोस्रो पटकमा कश्यप र अदितिका पुत्र भएर वामन, भगवान वामन अवतार छ नि उपेन्द्र, उहाँ भएर आउनुभयो दोस्रो पटक। र यो अहिले ठ्याक्कै मिलाएर जुन भनियो वसुदेव र देवकीको पुत्र भएर श्रीकृष्ण जुन आउनुभएको थियो अस्ति कंसको पालामा। अब यसमा उहाँको प्राकट्य भोलिको जुन छ भगवान श्रीकृष्णको जन्माष्टमीमा जुन छ, हाम्रो भागवत शास्त्रमा वेदव्यासले कसरी लेख्नु भएको छ भने 10औं स्कन्धमा यसको बारेमा वर्णन छ। म अक्षरशः हाम्रो वेदव्यासले कसरी भन्नुभएको छ, जन्मको मान्छेले विभिन्न किसिमका कुरा गर्छन्। ठीक वेदव्यासले श्लोकमा कसरी भन्नुभयो भने 10औं स्कन्धको दोस्रो अध्यायको र तेस्रो अध्याय यो दुईटामा भगवान श्रीकृष्णको प्राकट्यको बारेमा उल्लेख गर्नुभएको छ। 10औं स्कन्धको दोस्रो अध्यायको 4औं र 5औं श्लोकमा के भन्नुहुन्छ भने हतेषु शत्सु बालेषु देवक्या अग्रसेनिना सप्तमो वैष्णवम धाम यम अनन्तम प्रचच्छते। अर्थात् के भन्छ भने हतेषु मार्यो अरे, षट्सु बालेषु 7औं बालकलाई कंसको सेनाहरूले पारिसकेपछि त्यहाँ सबैभन्दा पहिला को आएर बस्नुभयो? स्वयं अनन्त शेष आएर बस्नुभयो। यी लक्ष्मण भनौँ अथवा बलराम दाउ भैया भनौँ, यी आएर पहिला आएर बसे। हतेषु षट्सु बालेषु 6औं बालकको मारिसकेपछि 7औं पुत्र भएर स्वयं अनन्त शेष उहाँ आउनुभयो। अनि भगवान श्रीकृष्णले त्यसपछि आफ्नो योगमायालाई बोलाउनुहुन्छ अनि भन्नुहुन्छ सप्तमो वैष्णवम धाम देवक्या जठरे गर्भ शेषाख्यम धाम मामकम तत्सन्निकृष्य रोहिण्या उदरे सन्निवेशय। अर्थात् देवकीको जठरमा गर्भमा जो अहिले 7औं बालक आएका छन् उनी मेरै शेष अवतार हुन्। उनलाई तुरुन्तै लगेर रोहिणीको गर्भमा सारिदेऊ। अथ अहम अंशभागेन देवक्या पुत्रताम शुभे प्राप्स्यामि त्वं यशोदायाम नन्दपत्न्याम भविष्यसि। अनि उनले के भन्नुहुन्छ, तिमीले यो काम गरिसकेपछि म चाहिँ नि आएर फेरि देवकीको गर्भमा प्रवेश गर्छु। अनि तिमी चाहिँ नि गएर यशोदा मैयाको गर्भमा प्रवेश गर। 10औं स्कन्धको दोस्रो अध्यायको यो 8औं र 9औं श्लोक हो। अर्थात् यसलाई हाम्रो भाषामा भन्ने हो भने 6औं गर्भ देवकीको हत्या भयो, 7औंमा आउनुभयो स्वयं देवकीको गर्भमा आउनुभयो बलराम दाउ भैया। अनि दाउ भैयालाई आइसकेपछि भगवान कृष्णले आफ्नो योगमाया र शक्तिलाई के भन्थे, जो देवकीको 7औं गर्भ भएर दाउ भैया आएका छन् यिनलाई समातेर लगेर तिमी रोहिणीको गर्भमा हालिदेऊ। अनि तिमी चाहिँ नि गएर उता गएर यशोदा मैयाको गर्भमा तिमी प्रवेश गर, म चाहिँ नि देवकीको गर्भमा अपस्छु। हेर्नुहोस् है, यहाँ चलखेल भएको छ। अनि यति गरेको बापत भगवानले आशीर्वाद दिँदै आफ्नै योगमायालाई के भन्नुभयो भने अर्चिष्यन्ति मनुष्यास्त्वाम सर्वकाम वरैश्वरीम धूप उपहार बलिभिः सर्वकाम वरप्रदाम।
यति तिमीले गर्दा बापत तिमीलाई धूप उपहार बलि आदिबाट मनुष्यहरूले तिमीलाई पूजा गर्नेछन्। यस बापत नाम ध्येयानि कुर्वन्ति स्तनानि च नराभुवि, यो नरको भूमिमा तिम्रो विभिन्न नाम हुनेछन्। हेर योगमाया के हुन्छन् त भन्दा दुर्गा इति, भद्रकाली इति, विजया वैष्णवी ती छ। तिम्रो नाम दुर्गा पनि भन्छन् कसैले, भद्रकाली भन्नेछन् तिमीलाई कसैले, विजया भन्नेछन् कसैले, कसैले वैष्णवी भन्नेछन् कसैले, कुमुदा चण्डिका कृष्णा माधवी कन्यका इति छ। कसैले तिमीलाई कुमुदा भनेर भन्नेछन्, कसैले चण्डिका भन्नेछन्, कसैले कृष्णा भन्नेछन्, तिमीलाई माधवी भन्नेछन्। तिमी सबै एकै हुने नि, माधवी कन्यका इति, कसैले कन्यका भन्नेछन्, माया नारायणी ईशानी, कसैले माया भन्नेछन्, कसैले नारायणी भन्नेछन्, कसैले ईशानी भन्नेछन्, कसैले शारदा इति, अम्बिका इति छ। भगवानले आशीर्वाद दिनुभएको तिमीलाई कलियुगमा मान्छेहरूले यी विभिन्न नामले चिन्या छन्। अहिले जति पनि देवीहरू छन् सबै हामीले जुन धूप उपहार बलि आदिबाट पूजा गर्दछौँ र सर्वकाम वर प्रदान, जसले माताबाट हामीलाई जुन सबै काम वर प्रदान हुन्छ, यी सबै त्यही कृष्णको योगमाया हुन् उहाँहरू र उनको विभिन्न स्वरूपहरू हो। भागवतले यही कुरा भन्दछ। 10औं स्कन्दको दोस्रो अध्यायको यो 11औं र 12औं श्लोक हो। त्यसपछि के हुन्छ भने भगवान अपि ता विश्वात्मा भक्तानाम अभयंकराः आविशेष अंश भागेन मन आनक दुन्दुवेहा। श्रीमद् भागवत महापुराणको 10औं स्कन्दको दोस्रो अध्यायको यो 16औं मन्त्र। भगवान अपि ता विश्वात्मा, यो विश्वको आत्मा भगवान, भक्ता नाम अभयंकराः, सबै भक्तहरूलाई अभयंकारी प्रदान गर्ने त्यस्ता भगवान श्री कृष्ण आए। अब अविशेष अंश भागेन मन आनक दुन्दुवेह, आनक दुन्दुवे अर्थात् वसुदेवको मनमा पहिला प्रवेश गर्नुभयो उहाँ। यहाँ कुनै देवकीले 8 महिना 9 महिना गर्भ बसेको होइन, यहाँ स्पष्ट भनियो नि। पहिला भगवान कृष्ण कहाँ आउनुभयो? मन आनक दुन्दुवेह, बाउको वसुदेवको मनमा आउनुभयो। श्रीमद् भागवत महापुराण 10औं स्कन्दको दोस्रो अध्यायको 16 मन्त्र वेदव्यासले भन्नुहुन्छ। त्यसपछि अगाडि भन्नुहुन्छ सा देवकी सर्व जगन्निवास निवास भूता। त्यसपछि 10औं स्कन्दको दोस्रो अध्यायको 19औं श्लोकमा वेदव्यासले भन्नुहुन्छ त्यसपछि बाउमा आइसकेपछि उनी सट्ट उठेर गएर देवकीको भित्र प्रवेश गर्नुभयो। सा देवकी सर्व जगन निवास, सबै जगतको निवासकर्ता निवास भूता। त्यसपछि 10औं स्कन्दको दोस्रो अध्यायको 25औं श्लोकमा वेदव्यासले भन्नुहुन्छ ब्रह्मा भवश्च तत्र एत्य मुनिभिः नारदा आदिभिः देवैः सनुचरैः साकं गिर्भिर्विश्रम एरयन्। अब त्यहाँ देवकीको गर्भमा श्री कृष्ण पुग्ने बित्तिकै त्यो त त्यहाँ त अर्कै वातावरण भयो। चराचुरुङ्गीहरूले एकदम मिठो मिठो बोल गर्नु थाले। त्यहाँ एकदम वातावरण नै एकदम सुगन्धित, एकदम रमाइलो रोमान्टिक हुन थाल्यो। अनि ब्रह्मा भवश्च, ब्रह्माजी आए त्यहाँ। भव भनेको शिवजी पनि त्यहाँ आए। तत्र एत्य, त्यहाँ आउनुभयो। मुनिभिर नारदा आदिभिः, सबै मुनिगणहरू आए, नारद ऋषिहरू आदि आए। देवैः अनुचरैः, देवताहरू आफ्नो अनुचरहरू लिएर त्यहाँ आए। साकं गिर्भिर्विश्रम एरयन्, सबजना आएर त्यो देवकीको भित्र प्रवेश गरेको कृष्णको त्यहाँ उपासना, त्यहाँ भजन गर्न थाले। भागवतमा वेदव्यासले भन्नुहुन्छ। त्यसपछि अर्को अध्यायमा 10औं स्कन्धको तेस्रो अध्यायको 9औं श्लोकमा अब के गर्नुहुन्छ कृष्ण? अब बाहिर निस्किनुहुन्छ। हेर्नुहोस्, पहिला चतुर्भुज स्वरूप लिएर निस्किनुहुन्छ। तम अद्भुतम बालकम अम्बुजैक्षणम चतुर्भुजम शंख गदा आदि युधायुधम, शंख चक्र गदा पद्म आदि आयुधहरूले सुसज्जित भएर रे 4 हात लिएर के रे यो
महाअर्ह वैदुर्य किरीट कुण्डल त्वैषा परिष्वक्त शास्त्र कुन्तलम। वेदव्यासले भन्नुहुन्छ के पिताम्बर लगाउनु भएका सान्द्र पयोद सौभगम। ब्रह्माजीले भन्नुहुन्छ नि चिन्तामणि प्रकर सद्मसु कल्पवृक्षो लक्ष्यावृतेषु सुरभीर विपालयन्तम। लक्ष्य लक्ष्य सुरभिहरूबाट जो सेवित भएर रहनुहुन्छ, जो चिन्तामणिले बनेको त्यस गोलोकमा बस्नुहुन्छ, वेणुम कोणन्त मरविन्द दलाय ताक्षम, जो वेणु लिनुहुन्छ, बर्हावतम समसिताम्बुद सुन्दराङ्गम, मयूरको प्वाख उहाँले लगाउनुहुन्छ। अनि त्यो आकाशको नीलो झैँ उहाँको वर्ण भएको। यहाँ पनि त्यही भन्नुभयो, त्वैष्वा परिष्वक्त शास्त्र कुन्तलम, अनि पिताम्बरम सान्द्र पयोद सौभगम, त्यस्तो नीलो वर्ण पिताम्बर लगाएका, घुङ्रालो कपोल भएका, घुङ्रालो घुङ्रालो कपाल भएका, उद्दाम काङ्क्षे अङ्गद कङ्कडा आदिभि, आफ्नो उद्दाम, आफ्नो नाडीमा, पाखुरामा, कम्मरमा कङ्कड आदि पहिरिनु भएका, विरोचमानम वासुदेव यच्छत, त्यस्ता वासुदेव स्वयं त्यहाँ प्रकट हुनुहुन्छ। अनि देवकीले, वसुदेवले, पिता माताले भन्नुहुन्छ, हामी त 4 हात यस्तो सुन्दर स्वरूप हामी पुत्रमा कसरी स्वीकार गरौँ? म त भगवान देखिरहेको छु, मलाई त पुत्र चाहिएको छ भनेर पुत्र बनिदेऊ, बालक बनिदेऊ भनेर जब स्तुति गर्छन् बाबुआमाबाट, अनि भगवान आत्ममाया आफ्नै शक्तिले, भगवान आत्ममाया आफ्नै त्यही योगमाया शक्तिले पित्रोह समपश्यतोह सद्यो बबुव प्राकृतः शिशुः, अनि प्राकृत शिशुमा परिवर्तन हुन्छ। यसरी झ्यालखानामा रातको 12 बजे उनी त्यहाँ प्रकट भएका हुन्। भगवानको प्राकट्य कस्तो विचित्र छ हेर्नुहोस्। त्यसरी योगमायालाई शक्ति दिए। आखिर देवकीको कोखमा त को आएका रहेछन्? स्वयं दाउ आएका रहेछन्। दाउलाई उता रोहिणीका गर्भमा पठाइदिनु लगाउनु भयो। अनि आफ्नो जुन योगमाया छ उसलाई गएर यशोदा मैयाको गर्भमा जाऊ भनेर भनिदिनु भयो। आफू आएर देवकीको गर्भमा प्रवेश गर्नुभयो। तर त्यहाँनिर त्यतिखेर तुरुन्तै सबैजनालाई सुताइदिनुहुन्छ उहाँले। अनि पिता वसुदेवले बोकेर जानुहुन्छ गोकुल, कृष्णलाई बोकेर। अनि गोकुलमा गएर जुन त्यहाँ गएर योगमाया प्रवेश गरेकी थिइन् नि, ती छोरी हुन्छन्, तिनी त्यहाँ सार्छन्, कृष्णलाई त्यहाँ राखिदिन्छन्। अनि त्यसपछि छोरीलाई लिएर आउँछन् यता। अनि यी छोरीलाई जब कंसले ओहो छोरी पो जन्मिन्छ त्यहाँ, त छोरी भए पनि यसले पनि मार्न सक्छ भनेर उसले जब छोरीको पनि हत्या गर्ने प्रयास गर्छ। अनि त्यो आकाशवाणी हुन्छ, कृष्णको त प्राकट्य भइसकेको छ, ल गरेर देखा त भनेर योगमाया फुस्स भएर फुस्का भएर गइहाल्छन्। यति योगमायाले गरिदिया बापत, आफू कंसको हातबाट एकचोटि मर्न पनि तयार भइदिया बापत यी योगमाया नै अहिले दुर्गायकी, भद्रकाली, विजया, वैष्णवी, माया, नारायणी, ईशानी, शारदा, अम्बिका आदि नामबाट हामी कलियुगमा हामी पूजा गर्दछौँ। यसरी भगवान श्रीकृष्णको यो जुन प्राकट्य छ यो गजबको छ। र यसरी 125 वर्ष भगवान श्रीकृष्ण यहाँ बस्नुभयो। र बसिसकेपछि उहाँ फर्केर जानुहुन्छ। फर्केर जाँदाखेरि पनि उहाँले ताल पार्नुहुन्छ, कोसँग को थिए, कसैको बाण आएर खुट्टामा लाग्छ। तर वेदव्यासले के भन्नुहुन्छ भने 11औं स्कन्धको 31औं अध्यायको 6औं श्लोकमा 11:31 छ। अविरामाम श्रोतनुम धारणा ध्यान मंगलम योग धारणा आग्नेय अदग्ध्वा धाम आविशत श्वकम भनेर लेख्नु भएको छ। सबै मान्छेहरूको आश्रय दाता श्री कृष्ण स्वतनुम रे आफ्नै त्यो तनु लिएर, यो हाम्रो मात्रै आत्मा शरीर भन्ने हुने हो, भगवानको त्यस्तो आत्मा शरीर भन्ने हुँदैन।
उहाँ त त्यही एकै हुनुहुन्छ। उहाँको आत्मा के आत्मा, उहाँको शरीर शरीरी भन्ने हुँदैन। त्यसैले स्वतनुम भनेर लेख्नुभयो वेदव्यासले, आफ्नै त्यही शरीर लिएर। धारणा ध्यान मङ्गलम, योग धारणा आग्नेय अदग्ध्वा। उनीले योग यसो आफ्नो शक्ति योग धारण जस्तो गर्नुभयो र अदग्ध्वा कुनै पनि आग्नेय जुन क्रियाकर्म गरिन्छ मान्छेको मृत्यु संस्कारमा हामी गर्छौँ त्यस्तो अदग्ध्वा त्यस्तो कुनै पनि गरिया छैन। धाम आविशत श्वकम, आफ्नो धाममा आफ्नै स्वशक्तिले फिर्ता जानुभयो। 11:31 भागवत। त्यसैले कृष्ण मरे, कृष्णको पनि अन्तिम संस्कार गरियो भनेर यो कहाँबाट लिएर आउँछन् मैले बुझेको छैन। शास्त्रमा त उनी आफ्नै शक्तिले यहाँ आएका छन्, आफ्नै शक्तिले गएका छन्, आफ्नै शक्तिले लीला गरेका छन्। यसलाई पो भगवान भनिन्छ त। कृष्णको जन्मसँग सम्बन्धित एउटा अचम्मको प्रसङ्ग म बार बार आफैलाई नै प्रति प्रश्न मलाई उठ्छ। जस्तो कृष्णको चाहना अनुरूप जे पनि हुन सक्थ्यो, उहाँले चाहेर जे पनि गर्न सक्नुहुन्थ्यो, तथापि यो जुन यता जन्मिने उता जाने यता जन्मिएर जुन त्यो नदी तरेर टोकरीमा राखेर पिताले जुन उता लैजानु पर्यो त्यो जुन प्रसङ्ग छ र उताकी छोरीलाई लिएर आएर दिएर फेरि त्यो छोरीले फेरि आकाशमा गएर आकाशवाणी गरेर भनेर बल्ल थाहा हुन्छ कि उसलाई ओहो यहाँको छोरो त अर्कै ठाउँमा गइसकेको छ भन्ने कुरा थाहा भइसकेपछि उसले फेरि गाउँमा जन्मेका जति बच्चालाई लिएर आएर कति धेरै जन्मेका नवजात शिशुहरूलाई पनि मारिरहेको हुन्छ। त्यो किन भन्नु परेको थियो होला? त्यो नभनेको भए त्यत्र बच्चाको ज्यान पनि जाँदैन थियो होला। अर्कोतिर चाहिँ उता गइसकेको छ, चुप्प लाएर बस्दै गयो भने हुन्थ्यो, माया उडेर गइदिएको भए पनि हुन्थ्यो। कमसेकम मजाले हुर्किन पाउनुहुन्थ्यो नि। त्यो कहिले बक्कासुर गएको छ, कहिले कुन सुर गएको छ, कहिले कुन सुर गएको छ, मार्नलाई कहिले पुतना गएकी छ, होइन? त्यो पनि गर्न पर्दैन थियो होला। एकैचोटि ठुलो हुनुहुन्थ्यो, त्यसपछि अनि चाहिँ आउनुहुन्थ्यो कंसको दरबारमा, त्यो घटना नै हुन्थ्यो होला। हामीलाई यो कहिलेकाहीँ कथा सुन्दाखेरि किन यस्तो गरेको होला भन्ने चाहिँ लाग्ने रहेछ कि। हेर्नुहोस्, भगवानको उदरमा हामी सबै थियौँ। एको हवै नारायण आसिम। हजुर, नारायण उपनिषदले भन्छ। न ब्रह्मा पनि थिएन, न ईशानो, न शिवजी थिए, न आपो अग्नि समौ, न जल थियो, न अग्नि थियो, न चन्द्रमा थियो, कोही पनि थिएन। न विद्या वा पृथ्वी, न क्षेत्राणि, न सूर्य। अथ पुरुषो हवै नारायण कामयत प्रजा सृजयते। अनि उनलाई एक्लो भयो अरे के उनी प्रजाको सृजना गर्न मन लागेको छ। त्यही लेखेको छ हाम्रो उपनिषदमा, यो नारायण उपनिषदमा। अथ पुरुषो, त्यो परम पुरुषलाई कामयत प्रजा सृजयते। उनको उदरमा त अनन्त अनन्त जीव छँदैछन्, सबै निष्क्रिय भएर बसेका छन्। उनलाई प्रजा सृजना गर्न मन लागेको छ, उनलाई लीला गर्न मन लाग्यो, प्रजा सृजना गर्न मन लाग्यो। अनि के भन्छ नारायण? नारायणात् ब्रह्मा जायते। नारायणबाट ब्रह्माजीको प्राकट्य भयो। नारायणात् प्रजापति प्रजायते। प्रजापतिहरूको प्राकट्य हुन थाल्यो। नारायणात् इन्द्रो जायन्ते। इन्द्र आए। नारायणात् एकादश रुद्रा जायन्ते। एकादश रुद्रहरूको प्राकट्य भयो। नारायणात् द्वादश आदित्याः जायन्ते। 12 आदित्यहरूको प्राकट्य भयो। नारायणात् अष्टवसुवौ जायन्ते। 8वटा वसुहरूको प्राकट्य भयो। भगवान छ नि, यिनी र हामीमा खास फरक छैन क्या। उनी अथाह छन्, हामी कम छ क्या, त्यति मात्र फरक हो। हजुर, जस्तो तपाईँले खेलकुद गर्न मन लाग्छ नि, तपाईँ फुटबल खेल्नुहुन्छ, उनलाई पनि मन लाग्छ क्या, तर उनलाई अथाह खेल्न मन लाग्छ। हामी र भगवानमा किन फरक छैन भने मामै वांशो जीव लोके जीवभूत सनातन। उहाँले आफै भन्नुभयो नि, मेरो अंश हो यी जीवहरू भनेर। उनको अंश शक्ति भइसकेपछि अंशमा अंशको गुण हुन्छ के। यति मात्र बुझ्नुहोस्, हामीमा त्यही चिज छ तर थोरै छ के, सानो छ। हामी साना गर्छौँ। जस्तो भनौँ, भगवानको कथाहरू सुन्दाखेरि हाम्रो गुरुले सधैँ भन्नुहुन्थ्यो के, तिमी यो
क्यामल हुन्छ नि, क्यामल ऊँट वृत्ति नगर्नु के। ऊँटले के गर्छ भने त्यो फुल कस्तो राम्रो फुल हुन्छ, काँडा काँडा खान्छ क्या त्यसले, जिब्रोमा घाउ लाग्छ तैपनि त्यसले काँडै खान्छ, फुल चाहिँ नि खाँदैन के। त्यस्तै गरिकन भगवानको लीला श्रवण गर्दाखेरि अब कंस चरित्र मनपर्ने, अब रावण मनपर्ने, अब यहाँ उल्टो उल्टो कुरा किन सोच्ने, सोझै जे कथाले भनेको छ सिँ सोधे भइगयो नि। हाम्रै जिन्दगीमा पनि बिहान उठ्दाखेरि मैले चिया खाएँ, किन चिया खाएँ होला, कथा उत्तर त दिन सकिन्छ कि। अब भनौँ किन चाहिँ नि आकाशवाणी गरियो होला, हाम्रा विचारा आचार्यहरूलाई त्यस्ता प्रश्न गर्छन् अनि उत्तर पनि दिन्छन्। अब के भनेर उत्तर दिने भनेर सोचे, अब निकाले एउटा उत्तर। अब आकाशवाणी त्यो कंसको चाहिँ नि पाप यति धेरै भइसकेको थियो, भरिँदै भरिएन, बिस्तारै भरिरहेको थियो, छिटो भरिदिनु पर्यो भनेर आकाशवाणी गरिदिएपछि अब त्यो झन् डलाउँछ, त्यसले झन् पाप गर्छ, त्यसको पापको घडा छिटो भरिन्छ र त्यसको चाँडै छिटो चाहिँ इह लीला समाप्त हुन्छ भनेर यसरी उत्तर त खोजिएर भनिदिए। त त्यतातिर किन जानुहुन्छ भने तपाईँ सोच्नुहोस् न, कथा श्रवण गर्दाखेरि ऊँट वृत्ति नगरौँ के। कथामा जे भनेको छ, जे भन्न खोजेको छ, जे सिकाउन खोजेको छ, कृष्णको भक्ति भन। त्यहाँ कथामा वास्तवमा कंसको हत्या गरेर आफ्नै मामाको चाहिँ नि, अथवा गीतामा अर्जुनलाई यो सबै सिकाउनु भयो कि आफ्नो कर्तव्यमा बाधा, यो संसार दुखालय छ, यहाँ तिमी मोहमायामा नफस, यहाँ त तिमी कर्तव्य गर्ने हो, कर्तव्य पूर्ण रूपमा गर र माया प्रेम भनेको मलाई गर। पिता अहम अस्ये जगतो माता धाता पिताम, पिता मोहु, बाउ पनि मोहु, आमा पनि मोहु, सुहृद पनि मोहु, तेरो भाइ सबै मै हुँ, मलाई गर। यिनीहरू संसारका यी जो छन् यिनीहरूसँग त व्यवहार मात्रै गर्ने हो। राम्रो पति बन्दे यदि गृहस्थ आश्रममा छस् भने, राम्रो श्रीमती बन्दे, राम्रो पुत्रहरूलाई सेवा गर्दै, सन्यास आश्रममा छस् भने त्यही अनुसार गर, ब्रह्मचर्यमा छ भने त्यस्तै गरिकन राम्रो विद्यार्थी बनिदे। यही त सिकाउनको लागि त्यति जम्मै क्रियाकलापहरू गरियो नि त त्यहाँ। यो सबै जति पनि वेदका क्रियाकलापहरू, पुराणमा जुन कथाहरू भनियो नि, त्यो भनेको कसरी बुझ्नुहोस् भने वेद भनेको पोइन्ट बाई पोइन्ट हुन्छ के। जस्तो भनौँ न्युटन्स थर्ड ल अफ मोसन भन्यो, फर्स्ट ल अफ मोसनमा चाहिँ नि द रेस्ट बडिज आर अलवेज इन रेस्ट पोजिसन, मुभिङ बडिज आर अलवेज इन मुभिङ पोजिसन अन्टिल एन्ड अनलेस दे आर एक्जर्टेड बाई सम एक्सटर्नल फोर्स। पढ्नुभयो तपाईँले खर्र। अनि न्युटन्स सेकेन्ड ल अफ मोसन, फोर्स इज इक्वल टु मास इन्टु एक्सिलरेसन, कण्ठ भयो। थर्ड ल अफ मोसन पढ्नुभयो, देयर इज अलवेज इक्वल एन्ड अपोजिट फोर्स, कण्ठ भयो। यो वेद भने यस्तो हुन्छ कि। तर यसैलाई तपाईँले जब पुराणमा पढ्नुहुन्छ त्यहाँ चाहिँ कथा हुन्छ। ल हेर फुटबल खेल्यो, ऊ हान्यो, एक बल हान्यो, बल सर्र माथि गयो। अब यहाँ चाहिँ बलले हान्यो नि, त्यो फर्स्ट ल अफ मोसन लागु भयो क्या त्यहाँ। अनि बल सर्र माथि गयो, अनि माथि गएपछि एकछिन टक्क अडिन्छ टुप्पोमा पुगेपछि, अनि फेरि तल खस्छ। अब यहाँ तिनटै जुन तपाईँले पढ्नुभयो त्यो त्यहाँ कथा स्वरूपमा पढ्नुभयो, लागु भइरहेछ। अब यहाँ जो अलि बुद्धिमान छन् त्यसले तिनवटा लज पढेर छोडिदिन्छ उसले, द्याट्स अल, उसले बुझिहाल्छ त्यसैमा। तर अलिकति त्यति लजै पढेर ठ्याक्कै दिमागमा हाल्न नसक्नेहरूलाई त्यसैलाई नै लजहरूलाई नै कहानीमा बुझाइदिएको हो। त्यो पुराण भनेको बुझ्छ मान्छेले, कहानी मानेपछि महाभारत रामायण भनेको सबै त्यही वेदमै जुन फर्मुलाहरू छ, जुन वेदान्तका सूत्रहरू छन्, त्यसमा हेर त यहाँ तिमीले यसरी चिरहरण पनि हुँदो रहेछ। द्रौपदीको चिरहरण त्यही आफ्नै विष्णु पितामहले पनि रोक्न सक्दैन रहेछन्। यो त्यही त्यहाँ यस्तो यस्तो भयो भने भन्ने कुरा त्यहाँ देखाइरहेछ। त्यहाँ यहाँ सबै यो इक्जाम्पल, यसबाट मोरल अफ द स्टोरी लिने हो नि हामीले। त्यो स्टोरीले के भन्न खोजेको छ, तपाईँले चाहे सोझै वेदमा उपनिषदमा गएर एज अ ल लिनुहोस् वा त्यसलाई कथाको रूपमा लिनुहोस्। अब तपाईँ यहाँ कथामा आएर उसले सिकाउन खोजिरहेछ वेद, अब तपाईँले यसले किन यसो गरे होला, मैले बिहान किन चप्पल लगाइन होला, अब यतातिर जाने होइन। ऊँट वृत्ति छोडौँ र जे सिकाएको छ त्यसको मोरल अफ द स्टोरी शास्त्रको लिउँ, चाहे वेदैबाट लिनुहोस् चाहे पुराणबाट लिनुहोस्, तपाईँको इच्छा। बहुत सुन्दर, बहुत सुन्दर। कृष्ण जन्माष्टमीलाई हामी हरेक वर्ष मनाउँछौँ, कृष्णको कथा सुन्छौँ। हामीले हरेक वर्ष कृष्ण जन्माष्टमी भनेर चाहिँ जुन क्यालेन्डरमा नै आउँछ,
हरेक वर्ष हामी त्यही लीलाहरू रिपिट गरेर बच्चा बच्चीहरूलाई खेलाउँछौँ, नाटक गराउँछौँ। रामलीलाको त कत्रो प्रचलन भारतवर्षमा छँदैछ, नेपालमा पनि भारतमा पनि छ। लीला भएको जुन यो स्मरण गर्ने जुन यो दिन छ नि कृष्ण जन्माष्टमी, यस्तो दिनहरूमा चाहिँ हामीले गर्नुपर्ने चाहिँ के हो र हामीले कृष्णको जन्माष्टमीलाई कसरी मनाउनु पर्ने हो, कृष्ण जन्माष्टमीलाई हामीले कसरी स्मरण गर्नुपर्ने हो, कसरी कृष्णलाई हामीले चाहिँ अपनाउनु पर्ने हो, के भन्नुहुन्छ? हाम्रो वैदिक सनातन धर्ममा जति पनि पर्वहरू छन् सबै पर्वहरूलाई मनाउँदाखेरि वास्तविकतामा जाऊ भनेर भन्छ शास्त्रले। इन्द्रिय निग्रहको कुरा आउँछ। पश्चिमाहरूमा जति पनि पर्व फेस्टिभल भन्ने बित्तिकै इन्द्रिय तृप्ति आउँछ। उनीहरूको बियर खाने, रक्सी खाने, पार्टी गर्ने, डिस्को गर्ने, डान्स गर्ने, यो फेस्टिभल भन्ने बित्तिकै दिमागमा झ्याप्पतै आउँछ। तर हामीले त्यसलाई फेस्टिभल भन्दैनौँ, हामीले पर्व भन्छौँ। पर्व भनेको के हो भने सदैव प्रत्येक दिन यी कान, छाला, आँखा, जिब्रो, नाक, यसका विषयहरू शब्द, स्पर्श, रूप, रस, गन्ध, यो संसारलाई चाट्ने छ नि। हामीले यसरी चाटौँ न, आँखाले, कानले, यो चाट्ने यही 5वटा मात्रै हामीलाई दिएको भगवान्ले। यो बाहेक अरू हामीसँग छैन। अब यसलाई चाट्दा दिनभरि बिहान उठेदेखि यो इन्द्रियहरूलाई चाट्दा कुनै दिन खाली गएको छैन। यसले गर्दाखेरि अनन्त जन्म भइगयो तिम्रो। तिमीले पाप पनि स्वीकार नै गर्यौ। त्यसको ख्वाहिस मांसाहारीलाई मांसाहार नगर भनेर भन्यो भने रिसाइहाल्छ। किनभने त्यसले जुन चाटी खाइ आएको थियो नि त्यो त नपाउने भयो। अरू केही पनि होइन, न मांसाहार खाएर मोटो हुने हो, न बलियो हुने हो, न हेल्दी हुने हो। वास्तवमा यी कोही डाक्टरहरूले मासु खानु भनेर सजेसन दिन्छन् नि, यी अज्ञानी डाक्टरहरूले त्याग गरे हुन्छ। यसलाई स्पष्ट उदाहरण उनीहरूले कहाँबाट बुझेर आए त्यो यो डाक्टरहरूसँग म सोझै प्रतिप्रश्न गर्न थालेको छु। मैले आफ्नै जिन्दगीमा हेरेँ। मैले त्यो मांसाहार भन्ने चिज 12 वर्ष भयो छोएको पनि छैन। तर म आफूलाई झन् शक्तिशाली महसुस गरिरहेको छु। मलाई त भिटामिन B8, B कम्प्लेक्स के कमी भएर म त खल्याङखुलुङ हुनुपर्ने हो यदि उनीहरूको सिद्धान्त सही भइदिए भए। म आफूलाई झन् बलियो महसुस गरिरहेको छु। त्यो जरुरत छैन रहेछ के। वृन्दावनमा जन्मेदेखि शाकाहारी हुन्छन्, पुरा सहरै छ। ती सबै त मरेर खत्तम भइहाल्नु पर्ने, दुब्लाएर सिकुटे भएर खत्तम हुनुपर्ने हो। त्यहाँ पहलवानहरू पनि छन्। अहिले मायापुरमा रथ यात्रामा भगवानको रथ तान्ने तिनीहरू यो मासु खाने 5-6 जनाले एकजनाले झगडा गर्ने हो भने त्यति बलिया छन् क्या तिनीहरू। त्यो शक्ति कहाँबाट आयो? वनस्पतिबाट आउँदो रहेछ भन्न खोजे। ठिकै छ, अलिकति बहकिएँ। यो प्रत्येक दिन हामी इन्द्रिय सुखमा आउँछौँ, इन्द्रियलाई तृप्ति गर्ने, विषयहरूको भोग गर्ने। अब जसै पर्व आउँछ, अब पर्व आएपछि वास्तवमा मेरो त कृष्ण नै हुनुहुन्छ नि, यो त सबै छुट्छ। अब मलाई सधैँ डिस्टर्ब गर्ने यो आँखा, कान, छाला, जिब्रो, नाक, यसलाई आज म सट डाउन गरिदिन्छु, यसलाई बन्द गरिदिन्छु। यसलाई भनिन्छ व्रत बसेर भोको बसेर भगवान खुसी हुने होइन क्या। हाम्रो समाजमा व्रतको विशेष गरी महिलाहरूमा एउटा बहुत गलत विश्वास, व्रत बसे भने भगवान खुसी हुन्छ। आफ्नो प्रजा भोको बसेर भगवान खुसी हुन्छ, हुँदैन नि। यो त के हो भने व्रत अर्थात् त्यसलाई उपवास भनिन्छ। उपवास, उप भनेको नजिक बस्ने, उप अर्थात् श्रीकृष्णको नजिक बस्ने दिन हो क्या त्यो उपवास भनेको। अब नजिक बस्नलाई भिलेन को हो त भन्दा यी कान, छाला, आँखा, जिब्रो, नाक हुन्। यसले जहिले पनि खाउँ भन्छ, लौ भन्छ, हेरौँ भन्छ, सुँगु भन्छ। यसलाई त्यो दिन सट डाउन गरिदिने व्रतको यति मात्रै हो सिद्धान्त। कुनै भोको बसेर भगवान खुसी हुने होइन। यसलाई आज म सट डाउन गरिदिने। कान, छाला, आँखा, जिब्रो, नाक, अनि
आफ्ना कर्मेन्द्रियहरू पनि हात पाउँ उपस्थ गुदा बाणी यतिलाई 10 इन्द्रियलाई मैले आज सटडाउन गरिदिने। अब सटडाउन गर्ने बित्तिकै न आज मलाई खाना पकाउनु छ, न मलाई आज अफिस जानु छ, न मलाई संसारिक कुनै वस्तु सोच्नु छ, न मलाई अखबार पढ्नु छ, न चिया खानु छ, न श्रीमतीसँग भलाकुसारी गर्नु छ, न मलाई व्यापार पनि हेर्नु छ, केही पनि गर्नु छैन। बस अब उपवासको लागि यी व्यवधानहरूलाई मैले रोकिदिएँ। यो हो व्रत। व्रत भनेको यो हो। अब म के गर्छु त? उपवास गर्छु। अब व्रत किन गरियो? उपवासको लागि। उप भनेको नजिक, वास भनेको बस्नु भनेपछि भोलि कृष्ण जन्माष्टमीको दिनमा उपवास गर्नु होला। व्रत कृष्ण खुसी, म भोको भएर कृष्ण खुसी हुन्छु भन्ने होइन। उदाहरणको लागि मानौ एकजना कोही व्यक्तिले व्रत बस्यो, उसले आँखा पनि उसले मुख, आजकल त अझ व्रत भनेको यो नखानु मात्रै भनिन्छ। व्रत बस्यो तर दिनभरि फिल्म हेऱ्यो, हिन्दी फिल्म हेऱ्यो, आज त कृष्ण जन्माष्टमी। तर एउटा अर्को व्यक्ति छ, उसले के गर्यो भने मानौ उसले आजको दिन खायो, अलिकति सकेन, उसले अलिकति फलाहार पनि गर्यो, के गर्यो, तर दिनभरि कृष्णको स्मरणमा रह्यो। एउटा पानी पनि नखाएर तर दिनभरि फिल्म हेरेर बस्यो। तर एउटा चाहिँ नि धेरै चिज खायो उसले, तर दिनभरि उपवास बस्यो भने यो दुईटामा कसको पल्ला भारी? यो व्यक्ति जो कृष्णको नजिकमा बस्यो। भोलिको दिन भनेको उपवास बस्ने हो। उपवासको मतलब नजिक जाने हो। र त्यो नजिक जानको लागि केले सघाउ भूमिका गर्दछ त? इन्द्रियहरूलाई सटडाउन गरिदियो भने त्यो सघाउ गर्दछ त्यसले। इन्द्रिय सटडाउन गर्नु नै हाम्रो लक्ष्य होइन, उपवास लक्ष्य हो। उपवास र व्रत फरक कुरा हो। उपवास लक्ष्य हो। उपवास तपाईले यदि खाएरै गर्न सक्नुहुन्छ भनेदेखि त पनि त्यो पनि उत्तमै मानिन्छ। तर के छ भने खाने बित्तिकै अब त्यो एउटा उदाहरण मात्र दिएको मैले, जुन काल्पनिक उदाहरण। अब यता यिनीहरू इन्द्रियहरूलाई खुल्ला छोडिदिने बित्तिकै तपाईँ उपवास गर्न साधारणतया प्र्याक्टिकल्ली सक्नुहुन्न। त्यसैले आजको दिन उपवास गर्नको लागि म व्रत गरिदिन्छु, म व्रत बस्छु, मेरो आफ्नो 10 इन्द्रियलाई सट डाउन गरिदिन्छु। सटडाउन गरेर भगवान खुसी हुने होइन, यही कहानी कम्प्लिट भएको छैन। सटडाउन गर्ने बित्तिकै सटडाउन त बल्ल स्टार्टिङ भयो। अब के को लागि भन्दा उपवासको लागि। यसरी भोलि बनाउनुपर्छ। र नजिकको उपवास बस्नुको अर्थ त अब भजन गर्नुहोस्। हाम्रो श्रवणम कीर्तनम विष्णु स्मरणम पादस्योनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदन नवदा भक्ति बताउनु भएको छ 7औं स्कन्धको 5औं अध्यायमा। यसमा श्रवण गर्नुहोस्, भोलि भगवानको कथा सुन्नुहोस्, कृष्णको कीर्तन गर्नुहोस्, भोलि स्मरण गर्नुहोस्, कन्हैयालाई राधा कृष्णको स्मरणमा राख्नुहोस्, अर्चन गर्नुहोस्, पूजन गर्नुहोस्, आत्मनिवेदन अझ दास्यम सख्यम यो छँदैछ। अनि गर्ने यही हो, यति नै गर्ने हो। भोलि सक्नुहुन्छ भने मन्दिर जानुहोस्। मन्दिर गयो भने के हुन्छ? श्रीकृष्ण जताततै छन्। तर पंखाको नजिक गयो भने हावा त जताततै छ नि। पंखाको नजिक गयो भने आनन्द, त्यो पंखाको हावाको महसुस हुन्छ। त्यस्तै गरिकन श्रीकृष्ण सर्वव्यापक हुनुहुन्छ। त्यो भन्दै म मन्दिरै जान्न भन्छन् कोही कोहीले, त्यो पनि ठिकै छ। तर मन्दिर गयो भने पंखाको नजिक गए जस्तो तपाईलाई भगवानको प्रत्यक्ष बोध हुन्छ, अनुभव हुन्छ। सो मिठो उदाहरण दिनुभयो, पंखाको नजिक गए जस्तो है। मन्दिर जानु, भक्तको नजिक जानु, भक्त सँग गर्नु। यसरी भोलिको दिन केही गर्नु छैन। भगवानलाई तपाईको इन्द्रिय चाहिए छैन। तपाईको आँखाले, नाकले, छालाले, जिब्रोले घण्टी बजाएर त्यो पनि गर्दै ठिकै छ, त्यो आफै हुन जाने हो। भगवानलाई तपाईको मन चाहिए छ। मन दिनुस्, अनि त्यो मन दिँदाखेरि त्यो अन्य इन्द्रियहरू स्वतः गइहाल्छ त्यतातिर, आफै घण्टी बज्न थाल्छ। घण्टी बजाएर मन चाहिँ बाहिर राख्ने होइन के, मन दिने, मन त्यता पुग्ने बित्तिकै हात, आँखा, कान, छाला, जिब्रो त्यो सरसरै त्यतै लाग्छ। यो चाहिँ चाहियो। ठिक, बडा मिठो प्रसङ्ग आइरहेको छ। मलाई एउटा एकदम हाम्रो कार्यक्रम हेरिरहने दर्शक मानिलिनुहोस् धेरै अन्तर्वार्ता हेरिरहनु भएको छ हाम्रो, तीमध्ये अब यो अन्तर्वार्ता हेरिसकेपछि उहाँलाई साँच्चै म अब कृष्णको भक्त बन्छु भन्ने रहर भयो।
कृष्ण भक्ति गर्छु अबदेखि म अब कृष्णको भक्त बन्छु भन्ने भयो भने कहाँबाट सुरु गर्ने हो, केबाट सुरु गर्ने हो, एउटा कृष्ण भक्तमा हुनुपर्ने चाहिँ गुण के हो, कसरी हो कृष्ण भक्ति गर्ने? पहिलो कुरा त के भन्नु पर्यो भने हाम्रो शास्त्रले के भन्छ भने ज्ञा अज्ञौ द्वा अजा ईश अनिश अवजा हैका भुक्तार भुक्तार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो है कर्ता त्रयं यदा विन्दते ब्रह्मम् एतत् श्वेता सूत्रोपनिषद। प्रेरक, भोग्य र भोक्ता यी तीनटा मात्रै छन् र यो संसारमा। प्रेरक भनेको श्री कृष्ण हुनुहुन्छ, भोक्ता भनेको जीव हो र भोग्य भनेको, अर्थात् मैले भन्न खोजेको कुरा के भने तपाईले कृष्णको आजदेखि भक्ति गर्छु भनेर सोच्नु नै पर्दैन, तपाई अलरेडी भक्त हुनुहुन्छ। पहिलो हामी सबै कृष्णका भक्त नै हौ। कृष्णको अर्को नाम हो आनन्द। आनन्द आनन्दो ब्रह्मोति बिजनात् भनेर तैत्तिरीय उपनिषदले भन्छ। आनन्द भनेकै ब्रह्म हो, अनि ब्रह्म भनेको कृष्णो ब्रह्मैत शाश्वतम, कृष्ण उपनिषदको 12औं मन्त्रले भन्छ। आनन्द भनेकै ब्रह्म हो, ब्रह्म भनेकै कृष्ण हो भनेपछि आनन्द र कृष्ण भनेको एकै हो। अब तपाईले आनन्द चाहनुहुन्छ कि हुँदैन? चाहन्छ। आनन्द त सबैले चाहन्छ, हरेक कीट पतंगले आनन्द चाहन्छ। वास्तवमा त्यसले चाहेको के भने आफ्नो अंश चाहेको। आनन्द नै कृष्ण हो, तर आनन्दको नमुना फरक हुन्छ के। मानव एउटा गिलासमा पानी लिनुहोस्, त्यसलाई घोप्टाइदिनुहोस्, त्यो कतै बग्छ हैन। वैज्ञानिकहरूले वाटर फ्लोज फ्रम हायर लेभल टु लोअर लेभल भन्छन्, तर त्यो कहाँ जाने त? लोअर भने कति तल हिमालयमा पानी त्यो बग्न थाल्छ, खोला हुँदै यसो गर्छ, नागबेली खेल्छ, माथि पुग्छ, फेरि नागबेली खेल्छ, यता गर्छ, यसरी घुम्याछ। त्यस्तै गरिकन तपाईहरू सबै नागबेली खेल्दै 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 कोही चाहिँ नि आनन्द खोज्दै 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 कोही चाहिँ भट्टी पसेछन्। हेर्नुहोस् त्यो खोलामा नि यसो नागबेली खेल्दै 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 माथि पुग्यो, भट्टीमा खाएर अब के गर्छन्, आनन्द खोजे हो। त्यो वास्तवमा कृष्ण खोजेको। हजुर। अब त्यो अलिअलि त आनन्द पनि एकछिन पाउला भयो होला, घरमा आउँछ, भोलिपल्ट उठ्छ अनि ह्याङओभर हुन्छ। अब त्यसले त्यहाँ आनन्द छैन भन्ने बुझ्यो भने त बुद्धिमानले त त्यसरी बुझ्छ, अब मूर्ख फेरि मुन्टिन जान्छ त्यही। तर यो खोलाले के गरे, यहाँ पुगेपछि आनन्द रहन्छ, फेरि यता फर्क्यो, नागबेली खेल्दै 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 यता गयो खोलाले। त्यस्तै गरिकन यी व्यक्तिहरू पनि अब त्यहाँबाट अलिकति माथि उठेर पदमा आनन्द छ कि, धनमा आनन्द छ कि, व्यापारमा आनन्द छ कि, यसरी यहाँहरू सबैजना यसरी नागबेली खेल्दै हुनुहुन्छ क्या, खेल्दै हुनुहुन्छ र खेल्दा खेल्दै त्यहाँ छैन भन्दा भन्दै जसरी त्यो समुद्र गएर एक दिन समुद्रमा गएर त्यो खोला मिसिन्छ अनि शान्त हुन्छ, त्यस्तै गरिकन यी आनन्द जुन तपाईले अहिले दौडिरहनु भएको छ, यी सबै आनन्दहरू भनेको यो क्षणिक आनन्द हो। तर जब तपाईले कृष्णलाई भक्ति गर्नुहुन्छ त्यो सच्चित आनन्द भन्छ के त्यसलाई। ईश्वर कृष्ण सच्चित आनन्द विग्रह सत चित आनन्द, त्यस्तो आनन्द छ अरे। सत भनेको सधैँ रहिरहने, चित भनेको ज्ञानमय, यस्तो किसिमको आनन्द छ। अब गर्नु के त हामीले भन्दा यी जुन नागबेली गर्दै हुनुहुन्छ नि तपाईहरूले, जहाँ आनन्द छैन यो कुरा पहिला मनन गर्नुहोस्। जहाँ तपाईँ खोज्दै हुनुहुन्छ त्यहाँ आनन्द छैन, त्यहाँ मात्र व्यवहार गरौँ। अनि यो जुन मैले भने कृष्ण नै आनन्द हो, यो कानले त सुन्नुभयो, बोध भएको छैन नि, कानले मात्र सुन्यो। त्यो बोध गराउनको लागि अहिले कलियुगमा चैतन्य महाप्रभुले दिनुभएको उपाय भनेको हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो मन्त्रको जप। यो जप गरेपछि तपाईको भित्र रहेको कृष्ण प्रेम जुन छ, जुन खोज्न तपाई नागबेली गर्दै कहिले कहाँ पुगिरहनु भएको छ, मच्चिँदै कहिले कहाँ पुगिरहनु भएको छ तर भेटाउनु भएको छैन, त्यो
तपाईको छटपटाहटपन यसको कारण के हो भने तपाईको हृदयमा भएको विभिन्न किसिमका कामनाहरू हुन्। कामनाको विभिन्न भेदहरू हुन्छ। यसलाई 16वटा ज्याकेट लगाएको भनेर कलिसन्तरण उपनिषदमा भनेको छ। षोडशावृतस्य जीवस्य आवरण विनाशनम। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, राग, देश, पाखण्ड, ईर्ष्या, यी जुन ज्याकेटहरू छ, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे, यी ज्याकेटहरूले गर्दाखेरि तपाईँले यसरी नागबेली खेलाउने हो क्या, मच्चाउने हो। मन्त्र जप गर्न थालेपछि त्यसलाई कोतर्न थाल्छ त्यो ज्याकेटलाई। अनि ज्याकेट जसै कोतरिन्छ तथा प्रकाशते परम ब्रह्म मेघारापाए रवि रश्मि मण्डलीवती भनेर कलि सन्तरण उपनिषदले भन्छ। अनि यो जब तपाईँको यो कामको लोभ मोह आदि जपको माध्यमबाट जब शुद्ध हुन्छ, अन्तःकरण निर्मल हुन्छ भनौँ न, स्वतः श्रीकृष्ण प्रेम आफै उजागर हुन्छ। अब यति लामो कथनलाई सोझै भन्ने हो भने यहाँले यसरी, मेरो प्रश्न चाहिँ भक्त कसरी बन्ने हो भन्ने थियो है। त्यसकै यसलाई बुझ्ने हो भने सोझै एकै होमा हरे कृष्ण महामन्त्र अहिलेदेखि नै, भोलि पनि होइन, अहिलेदेखि नै जप गर्नलाई सुरु गरिदिनुहोस्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। तपाईले तरकारी पकाउँदाखेरि पनि हरे कृष्ण यो मन्त्र गर्नुहोस्। तपाईँ गाडीमा कहिलेकाहीँ अफिस जानुहुन्छ त्यहाँ पनि हरे कृष्ण। काम गर्दाखेरि पनि सक्नुहुन्छ भने मन भने गुनगुनाउनुहोस्। जतिखेर पनि यो मन्त्र 24 घण्टा गर्नुहोस्। 2-3 वर्षपछि हेर्नुहोस् तपाईँ आफै भक्त भएर जानुहुनेछ। भित्रबाट नै भक्ति तपाईँको प्रादुर्भाव हुन थाल्नेछ। जुन भित्र भइरहेकै भक्ति जुन छ त्यही नै देखा पर्ने हो, कुनै बाहिरबाट थप्ने होइन। भक्ति भनेको तपाईँको भित्रै छ, त्यो बस देखाइदिने हो, त्यसलाई सफा गरेर चिल्लो पारिदिने मात्रै हो। The Secrets of Life with Subhas Agam.